सो धन्यवाद हामीसँग जोड्नु भएकोमा हामी सबै स्पिकर्सहरू तपाईहरुले गरिराख्नु भएको काम आफैमा नै ठुलो उपलब्धिको काम हो र होपफुली तपाईको कामको र जुन चाहिँ यसको बढावा छ त्यो सुन्दै जाम हामी सो वी स्टार्टिङ दिस सेसन टुडे निजगढ एयरपोर्ट अथवा तपाईको दोस्रो अन्तर्राष्ट्रिय एयरपोर्ट नेपालको पनि भनिन्छ पहिला एसआई भन्दाखेरि चाहिँ सिमरा इन्टरनेसनल एयरपोर्ट भनेर जानिन्थ्यो जब यो सुरु भयो गभर्नमेन्टले यसमा कुरा गर्दाखेरि तर पछि यसलाई चेन्ज गरेर सेकेन्ड इन्टरनेसनल एयरपोर्ट भनेको छ त्यसको लागि यो कुरा डिबेट चलि नै रहेछ अदालतमा पनि अहिले सबैलाई थाहा नै छ कि यो जुन चाहिँ निजगढ एयरपोर्टको क्याम्पेनको कुरा छ एउटा रिटको आधारमा चाहिँ अदालतले नै हाम्रो सर्वोच्च अदालतले नै यसलाई स्टे अर्डर दिएको छ माफ गर्नु होला त्यतिकै टेक्निकल डिफिकल्टी भएको छ यो सुरु गर्नुभन्दा अगाडि चाहिँ एक्चुअली म कञ्चनजी अगेन कहाँ जान चाहन्छु त्योभन्दा अगाडि चाहिँ हाम्रो टेक्निकल उसमा हेरिराख्नु भएको छ आज राहुलजीले र मलाई मोडरेसन हेल्प गरिराख्नु भएको छ विद्धि जी र श्रेणीजीले हाम्रो रिसर्च टिमबाट सो इन केस यो मोडरेसनमा केही टेक्निकलिटिज भयो भने चाहिँ प्लिज यसलाई जोइन गर्नु होला प्लिज कन्टिन्यू कञ्चनजी सो आई वाज सेइङ कि यो जुन चाहिँ यो एयरपोर्ट प्रोजेक्ट छ यो चाहिँ 2 नम्बर प्रदेशको लागि तपाईले कुन तरिकाले हेरिराख्नु भएको छ धन्यवाद प्रश्नको लागि यो प्रोजेक्टलाई स्पेशली निजगढको अन्तर्राष्ट्रिय विमानस्थलको स्पेसिफिक कुरा गर्नु पर्दाखेरि चाहिँ मेरो एउटा स्पष्ट र सरल धारणा रहेको छ यसलाई चाहिँ मैले कसरी व्याख्या गरेको छु भन्दाखेरि एउटा स्वप्नमुखी घोडामा चढेका नव महाराजाहरूले यसो जादुको छडी हल्लाएर चाहिँ केही योजना ल्याउने र त्यो स्वप्नमुखी घोडामा जुन अदूरदर्शी हचुवाको भरमा जुन यो अपूर्ण योजना ल्याएको छ जुन 40 वर्ष अगाडिको एउटा फिजिबिलिटी स्टडी र हुन्छ नि एनालाइसिसको भरमा अहिले जुन यो लाद्न खोजिरहेछ स्पेशली मधेसमा र मधेसको यो केन्द्रको एउटा भूमिमा यहाँका बासिन्दालाई हुन्छ नि नबुझिकन यहाँका बासिन्दाहरूसँग न कुनै छलफल गरिकन र केही सीमित वर्ग चाहिँ यही घोडामा बसेर हुन्छ नि आफ्नो परिवार र आफ्नो सन्ततिको लागि भविष्य खोज्ने र यहाँको विकासको नाममा चाहिँ यहाँ विनाश ल्याउने भन्ने एउटा स्पष्ट धारणा चाहिँ मैले सधैँ पनि बोकिरहेकै छु हाम्रो विचारमा चाहिँ मेरो स्पेशली विचारमा र मैले काम गर्ने क्षेत्रमा धेरै युवाहरूसँग संवाद हुँदाखेरि चाहिँ निजगढ विमानस्थल त चाहिएको हो अन्तर्राष्ट्रिय विमानस्थल पनि चाहिएको हो मधेसमा यहाँ एकदम जरुरत पनि हो तर 4 कोसे झाडीलाई चाहिँ सकाप पारेर कदापि होइन भन्ने चाहिँ एउटा भनौँ न अहिले अलिकति कमजोर अवस्थामा होला त्यो आवाज तर त्यो आवाज चाहिँ भुइँ सतहबाट बिस्तारै हुन्छ नि तपाईको एउटा सशक्त रूपमा चाहिँ अगाडि बढ्दै गइरहेको छ अब यहाँका युवाहरूमा चाहिँ 3-4 किसिमका भावना र दृष्टिकोणहरू छन् एउटा ग्रुप छन् जो सचेत छन् तर एक्ट गर्न खोजिरहेका छैनन् किनभने उहाँहरूको विभिन्न बन्धनहरू छ त्यो बन्धनहरू चाहिँ सरकारमा भएका पार्टीको राजनीतिसँग जुडेको आफ्नो भविष्यसँग जुडेकोले चाहिँ यहाँका त्यस्ता युवाहरू पनि छन् जो चाहिँ भित्री संवादमा उहाँहरूसँग भित्री रूपमा कुरा गर्दाखेरि चाहिँ होइन यसरी पनि बन्नुहुन्न भन्ने तर अगाडि चाहिँ आएर बोल्न नसक्ने उहाँहरूको एउटा बन्धन छ अर्को ग्रुप छ जसलाई चाहिँ बाल मतलब छ यो होस् या नहोस् मतलब छैन ऊ सधैँ विभेदमा परेको छ ऊ आफ्नो रोजगारीमा खोज्नेमा प्रयत्न छन् र ऊ आफ्नो परिवारलाई कसरी बचाउने भन्ने नै उसको जिन्दगीको सपना चाहिँ भएको छ यो एकदम हुन्छ नि अनफर्चुनेट कुरा हो अब तेस्रो जमात छ जुन हामी तपाईँ जस्ता अलिकति छौँ जो कमजोर छौँ तर आफ्नो आवाजलाई चाहिँ बुलन्द पार्न खोजिरहेका छौँ सो समग्रमा हेर्दाखेरि चाहिँ युवाहरूको एउटा भावना त होला तर यो समुदायको भावना चाहिँ विमानस्थल चाहिन्छ यहाँ विकास चाहिँ चाहिन्छ स्पेशली प्रदेश 2 मा यहाँको हेर्ने हो भने यहाँबाट विदेशी रोजगारमा पनि जाने सबभन्दा बढी छन् सो तर त्यत्रो ठुलो विमानस्थल चाहिएको हो र जुन हुन्छ नि वन र जुन यो प्रकृति चाहिँ हाम्रो सभ्यतासँग चाहिँ प्रत्यक्ष जोडेको कुरा हाम्रो हिजोको इतिहाससँग जुन प्रत्यक्ष जोडेको कुरालाई के विनाश गर्ने हो त भन्ने चाहिँ एउटा ठुलो प्रश्न चाहिँ आई थिंक मेरा अरू पनि साथीहरूले यो विचारमा अझै थप्नुहुन्छ होला तर मलाई चाहिँ त्यस्तो लाग्छ र त्यो अन्यलको अवस्था छ र स्पष्ट छ धारणा बन्नु चाहिँ हुँदैन जुन अहिलेको लोकेसन गरेका छन् त्यो चाहिँ बन्नु हुन्न र धेरै विकल्पहरू चाहिँ
धेरै छन् र त्यो विकल्पहरूमा हाम्रो सरकार हाम्रो ब्युरोक्रेसी चाहिँ निकम्मा भयो, विफल भयो र काम गर्न नखोजेको, होमवर्क गर्न नखोजेको, सधैँ त्यो टुक्रामा बाँच्ने हुन्छ नि, त्यो प्रवृत्तिको कारण चाहिँ यस्तो यस्तो हरेक राष्ट्रिय हुन्छ नि यो राष्ट्रिय एउटा महत्त्वपूर्ण योजनाहरू चाहिँ हरेक यसरी नै सधैँ गर्ने चाहिँ प्रवृत्ति र संस्कार चाहिँ छ जस्तो लाग्छ मलाई। हजुर हजुर कञ्चनजी, डेफिनेटली त्यो एक किसिमको मोरालिटी त हामीले देखेका छौँ। यसकै विषयमा चाहिँ तपाईँको कुरालाई मैले आशुजीसँग जोड्न खोजेँ। आशुजी, तपाईँले कञ्चनजीको कुरा सुन्नुभयो, तपाईँको विचारमा चाहिँ तपाईँ यही लाइनमा हुनुहुन्छ कि अरू केही बेग्लै सोच्नुहुन्छ? म कञ्चन दाईसँग एकदम अग्री गर्छु। कञ्चन दाईले भनेको कुरा एकदम ठिकै हो। त्यही जुन कञ्चन दाईले भन्नुभयो 3 किटामा यहाँको युवा वर्ग विभाजित छन्। एउटा युवा वर्ग जसलाई थाहा छ तर केही बन्धनको कारणले बोल्न सकिरहेको छैन। एउटा वर्ग छ जसलाई मतलबै छैन, मतलब नहुने कारणहरू पनि धेरै छन्, किनभने त्यसको लागि अरू कुराहरू धेरै इम्पोर्टेन्ट छन्। उसको लागि जङ्गलभन्दा पनि उसको लागि रातिको छाक ताड्नु धेरै इम्पोर्टेन्ट भएर त्यो युवा वर्गलाई मतलब छैन। अनि अर्को युवा वर्ग जुन हामी तपाईँ जस्ता युवा वर्ग छन् जुन कमजोर छन्, अभियसली हामी कमजोर छौँ, हामी आफ्नो स्तरबाट जुन तरिकाले हुन्छ पनि आवाज उठाउन खोजिरहेका छौँ। अनि त्यही कुराहरू छ। त्यसपछि मैले यहाँ खासमा प्रब्लम के देखेको युवाहरूमा भन्दाखेरि नि, विकासको नाम आउँदा बित्तिकै विकास यहाँ भएकै छैन क्या। हाम्रो मधेसमा हेर्ने हो भने हुलाकी राजमार्गसँग म जोडेर हेर्छु यो कुरालाई, किनभने हुलाकी राजमार्ग नेपालमा एज फार एज माई नलेज फर्स्ट प्रपोज हाइवे हो नेपालको, तर अहिलेसम्म त निर्माण भइदिएन। त्यसै गरी यो पनि निर्माण नभइदिएला भन्ने डर, मधेस फेरि पछडिएला भन्ने डरले गर्दा पनि धेरै युवाहरू बरु अलिअलि जङ्गल मासियोस् तर निर्माण होस्, एयरपोर्ट बनोस् भन्ने खालका विचारमा पनि छन् के। किनभने त्यो उहाँहरूलाई चाहिँ विकास धेरै इम्पोर्टेन्ट छ। विकास भयो भने विकास भएपछि यहाँ रोजगारी बढ्छ, अपर्च्युनिटीहरू धेरै बढ्छ भन्ने खालको उहाँहरूको भावना छ। त्यही भएर उहाँहरू त्यो पक्षमा हुनुहुन्छ। इन्भाइरोमेन्ट उहाँहरूले पनि कन्सिडर गर्नुहुन्छ धेरै युवाहरूले, तर उहाँहरूले चाहिँ विकास पनि भइदियोस् न, इन्भाइरोमेन्ट त अलिकति जाला तर त्यसले खासै असर नपर्ला भन्ने खालको उहाँहरूको कन्फ्युज स्टेटमा हुनुहुन्छ। त्यही भएर कञ्चन दाइले भनेको कुरासँग म एकदम 110% अग्री गर्छु। र युवा वर्गमा अर्को के समस्या छ भने मेसेज पनि पुग्न सकेको छैन के। यो निजगढ एयरपोर्ट सम्बन्धी मेसेज पनि धेरैलाई पुग्न सकेको, धेरैलाई त निजगढ एयरपोर्ट बन्दैछ भन्ने पनि कुरा थाहा छैन के। हामी तपाईँ अलिकति सोसियल मिडियाले गर्दाले थाहा भएको होला, तर धेरैलाई चाहिँ निजगढ एयरपोर्ट बन्दैछ, यो विश्वको 4औं 5औं ठुलो एयरपोर्ट बनिसकेपछि भन्ने खालको कुराहरू छ। त्यो कारणले पनि यहाँ धेरै आवाजहरू उठ्न नसकेको, जानकारी नै भएको छैन के। त्यही भएर पनि यो एउटा समस्या मैले देखेको छु। हजुर हजुर आशी, आई थिङ्क जुन चाहिँ यो मधेसको कुरा निस्किन्छ र मधेसमा विकास पुगेन, अलिकति विभेदको कुरा पनि छ। त्यही भएको भएर पनि मैले पहिला भने कि यो एयरपोर्ट र वातावरणको मात्र कुरा होइन कि यो एउटा सोसियो पोलिटिकल इस्यु पनि हो, इकोनोमिक इस्यु पनि हो। त्यही भएर यो एकदमै सेन्सिटिभ तरिकाको इस्यु छ। त्यही भएर यसलाई हामी एड्रेस गर्नलाई पनि त्यही नै गर्नु खोजेको हो। यही विषयमा चाहिँ मैले मुमताजजीसँग यो कुरा सोध्न चाहेँ कि तपाईँको विचारमा चाहिँ जुन चाहिँ यो एयरपोर्ट छ बन्ने जुन चाहिँ सम्भावना प्रक्रिया अगाडि बढिरहेको छ, त्यो चाहिँ के तपाईँले चाहिँ कसरी हेरिराख्नु भएको छ? तपाईँको वरिपरिको मानिसहरूले, छरछिमेकी कम्युनिटीले चाहिँ कसरी हेरिरहेको छ यो कुरा? म यही मुमताजीसँग यो कुरा भएन। यो सेम क्वेसन म एक्चुली गुन्जाजीलाई राख्न चाहे, तर के पनि यसमा एड गर्न चाहन्छु भने चाहिँ विश्वव्यापी रूपमा एउटा के शोध, एउटा के अध्ययन भएको छ भने कुनै पनि किसिमका जति पनि छन् प्रोजेक्टहरू आउँछन् ठुला, त्यसले स्पेसली के गर्छ, त्यसले चाहिँ वातावरण सम्बन्धी केही किसिमको फरक पार्ने अथवा वातावरणलाई चाहिँ के किसिमको नराम्रो नै फरक पार्ने खालको छ भने चाहिँ जुन चाहिँ कुनै पनि कम्युनिटीको महिला समूह हुन्छ, जुन चाहिँ महिला समूह चाहिँ सबभन्दा धेरै नै पछाडि अझ विभेदमा पर्छन्। चाहे त्यो रिसोर्सको लागि होस्, चाहे त्यो क्लाइमेट नेचुरल क्लाइमेटिजको अफेक्टबाट होस्, यो सबै कुरा हेर्दाखेरि तपाईँको कम्युनिटीबारे 1 नम्बर प्रश्न चाहिँ मैले के सोधेँ भने चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ यो प्रोजेक्ट। 2 नम्बर प्रश्न चाहिँ के सोधेँ भने चाहिँ तपाईँको कम्युनिटीमा हेर्दाखेरि चाहिँ महिला समूह चाहिँ जुन चाहिँ क्लाइमेट चेन्ज र नेचुरल डिजास्टर जुन चाहिँ भइरहेको छ त्यसबारे चाहिँ तपाईँको कति सेन्सिटिभली यसबारे चाहिँ अफेक्टेड छन् अथवा हुन सक्ने सम्भावना छ?
गुन्जाजी। धन्यवाद सृष्टिजी। सर्वप्रथम म आयोजकलाई म धन्यवाद दिन चाहन्छु कि यो निजगढ विमानस्थलबारे जुन एउटा बहसको विषय ल्याउनु भएको छ त्यसको लागि म पुनः धन्यवाद दिन चाहन्छु। सबभन्दा पहिले त म यसलाई कसरी हेरिरहेको छु भन्दाखेरि विकास कसलाई चाहिएको छैन, विकास सबैलाई चाहिएको छ। विकासको विरोधी म पनि होइन र कुनै जनता विकासको विरोधी होइन, तर विकासको नाममा विनाश कति हदसम्म सम्भव छ त? एकातर्फ भनिन्छ विकास हुनलाई विनाश जरुरी छ, तर विकास हुनको लागि विनाश कति हदसम्म त, कति मात्रामा, कस्तो प्रकारको विनाश, यी सारा प्रश्नहरू उठ्दछ। र त्यो सबभन्दा पहिले यो विनाश हाम्रो वातावरणमा र पर्यावरणमा प्रश्न चिन्हको रूपमा खडा भएको अवस्था छ। यो विमानस्थल निर्माण हुनको लागि 8,000 हेक्टर जग्गाको आवश्यकता भएको सरकारको धारणा छ, सरकारको जारी भएको छ। तर यो 8,000 हेक्टर जग्गा के आवश्यक छ त? यो 8,000 हेक्टर जमिन उपलब्ध गराउनको लागि र यो विमानस्थल निर्माण गर्नको लागि 24 लाख रुख कटान हुनु र यो विकासको लागि यत्रो ठुलो विनाश गर्नु जरुरी छ त? सबभन्दा ठुलो प्रश्न यहाँ उठ्छ। त सर्वोच्च अदालतको विभिन्न नजिरहरू जुन प्रतिपादित भएका छन् त्यो नजिरहरू हेर्दाखेरि कुनै पनि प्रोजेक्ट आयोजना गर्दाखेरि सर्वप्रथम वातावरणलाई मूल्याङ्कन गरेर मुख्य उद्देश्यको रूपमा लिएर जानुपर्छ। यहाँ वातावरण पर्यावरणलाई कति हदसम्म लिएर गइरहेको छ त सरकार? मेरो प्रश्न यहाँ छ। यो 24 लाख रुख कटान गर्दाखेरि वातावरण पर्यावरणमा कत्रो ठुलो क्षति पुग्छ त? यो हाम्रो प्रदेश 2 को कुरा गर्दाखेरि प्रदेश 2 को तराई मधेसमा अहिले देशको जति वन जङ्गल छन् त्यो वन जङ्गल मध्ये 4.4% मात्रै प्रदेश 2 मा रहेको तथ्याङ्कले देखाइरहेको छ। अब त्यो तथ्याङ्क मध्ये यो ठुलो क्षति जुन यो विमानस्थल निर्माण हुँदाखेरि जुन सरकारबाट यो जुन आयोजना लागू गरिएको छ र त्योबाट यो क्षति जुन हुन्छ त्यो क्षति सरकारले कति दिनसम्म बेहोर्छ त? यो विमानस्थल निर्माण हुँदाखेरि विभिन्न अध्ययनकर्ताहरूको विभिन्न अध्ययनबाट सुने अनुसार, पढे अनुसार, वातावरणविदहरूको धारणा अनुसार यो जुन निजगढ विमानस्थल निर्माण हुँदाखेरि जो वन जङ्गलको जुन क्षति हुन्छ, यो वन जङ्गल जुन छ त्यो पानी चार्ज गर्ने एउटा मुख्य स्रोतको रूपमा रहेको छ र यो मुख्य स्रोतलाई नै हामी सखाप पार्यौं भने तराई मधेसको हाम्रो जुन यो कृषिको जो उत्पादन गरिरहेको छ त्यसको अवस्था कहाँ जान्छ? अर्को एउटा तथ्याङ्कले के देखाइरहेछ भने तपाईको 4,000 हेक्टर तपाईको यो सिंचाइको चाहिँ तपाईको सुक्खाको अवस्थामा जानेछन्। एउटा तथ्याङ्कले यो पनि देखाएको छ। अब यो एउटा विमानस्थल निर्माण गर्नको लागि हामीले यति ठुलो क्षति बेहोर्नु के आवश्यक छ त? विकास जरुरी छ, विकास गरौँ, तर यो विकासको लागि 8,000 सबभन्दा ठुलो प्रश्न चिन्ह कहाँ खडा हुन्छ भने यो 8,000 हेक्टर जरुरी छ त? एउटा मैले विभिन्न पत्र पत्रिकाहरूको अध्ययन गर्दाखेरि यो अमेरिकाको सबभन्दा ठुलो विश्वकै अमेरिकाको सबभन्दा ठुलो विमानस्थल तपाईको एटलान्टा विमानस्थल हो। एटलान्टा विमानस्थलमा तपाईको 2018 मा 10 करोड भन्दा बढी यात्रुहरूले यात्रा गरेका छन् र त्यसको जग्गा चाहिँ विमानस्थलको जग्गा कति समेटिएको छ भन्दाखेरि 1,902 हेक्टरमा मात्र उक्त विमानस्थल रहेको छ
एटलान्टा विमानस्थल र त्यहाँ 10 करोड भन्दा बढी यात्रुहरूले 2018 मा यात्रा गरेको तथ्याङ्कले देखाइरहेको छ र हाम्रो नेपाल सरकार करोड यात्रु ओहोर दोहोर गर्ने लक्ष्य राखेको छ। यो 6 करोड यात्रुलाई मात्र ओहोर दोहोरका लागि यो 8 हेक्टर जग्गा जरुरी छ त? यस सम्बन्धमा किन चाहिँ अध्ययन भइरहेको अवस्था छैन? या अध्ययन नै भएको छ भने वातावरणलाई सखाप पार्ने, पर्यावरणलाई सखाप पर्ने यस्ता जुन परियोजना छ यसलाई चाहिँ कसरी लिएर जाने, जसको विकल्प चाहिँ अरू पनि हुन सक्छ कि वा कम भन्दा कम क्षति होस् भनेर पनि सरकार चाहिँ अगाडि बढ्न सक्छ। अर्को इन्दिरा गान्धी विमानस्थलकै कुरा गर्दाखेरि हाम्रो छिमेकी राष्ट्र भारतकै इन्दिरा गान्धी विमानस्थलको कुरा गर्दाखेरि तपाईको 2066 हेक्टरमा विमानस्थल रहेको छ, जसले चाहिँ गत वर्ष तपाईको 7 करोड यात्रु त्यहाँबाट ओहोर दोहोर गरेको छ। जब यो उदाहरणहरू पनि यी विभिन्न देशका उदाहरणहरू पनि हामी लिन सक्छौँ कि यत्रो ठुलो विमानस्थल र यति ठुलो संख्यामा चाहिँ यात्रु ओहोर दोहोर गर्न सक्छ भन्ने हाम्रो यो 6 करोड यात्रु ओहोर दोहोर गर्नलाई 8000 हेक्टर किन चाहियो त? म सरकारलाई यो प्रश्न गर्न चाहन्छु। हाम्रो यो जुम बैठकबाट हामी युवाहरूको यो आवाज चाहिँ उठोस्। त्यसै गरी एउटा वातावरणको कुरा गर्दाखेरि कुनै पनि परियोजना लागू गर्नको लागि तपाईको वातावरणविदहरूका अनुसार तपाईको वातावरणलाई मुख्य चाहिँ उद्देश्य राख्नुपर्छ, तर यहाँ चाहिँ वातावरणलाई मुख्य उद्देश्य राखेको अवस्था छैन। मेरो यही प्रश्न छ। र अर्को हाम्रो युवा वर्गहरूको कुरा गर्दाखेरि र महिला पर्सपेक्टिभको हिसाबले तपाईँ कसरी हेर्नुहुन्छ भने सवालमा म के राख्न चाहन्छु भने हाम्रो यो सबभन्दा पहिले वातावरण र पर्यावरण सम्बन्धी शिक्षाको आवश्यकता छ। वातावरण र पर्यावरण सम्बन्धी अहिले पनि जनता, युवा, महिला वर्गहरू वातावरण सम्बन्धी शिक्षित छैन। वातावरण सम्बन्धी सरकारले शिक्षाको पनि त्यस्तो प्राथमिकतामा राखेर अगाडि बढेको छैन। म केही दिन पहिला नै 14 वटा रुख एउटा विद्यालयमा रोपे कि त्यो विद्यालय अब पर्यावरणको हिसाबले पनि हामीले एउटा यो पाइला पनि अगाडि बढाउनु पर्छ पर्यावरणको तर्फ भनेर म एउटा विद्यालयमा रोपे। तर त्यो विद्यालयमा अब त्यहाँको प्रधानाध्यापकको कुरा गरौँ या अन्य टिचरहरूको कुरा गरौँ, त्यहाँ त्यो विद्यालयमा अहिले मैले त्यो बाँसले पनि घेरा राखेर त्यहाँ त्यो संरक्षणको लागि बाँसको पनि घेरा लगाएको थिएँ। तर त्यो अहिले त्यहाँ जाँदाखेरि बिचबिचमा म गएर त्यहाँ पानी पनि पटाउन लगाए, त्यो हेरविचार पनि गरेँ, तर त्यहाँ अहिले हेर्दाखेरि एउटा पनि रुख छैन। त्यो रुख एउटा पनि रुख नहुनुको कारण त्यहाँ बाँसबाट जुन घेरिएको थियो त्यो रुखहरूलाई त्यो लिएर मान्छेले त्यो दाउराको रूपमा प्रयोग गरेको रहेछ। अब हाम्रो समाज र गाउँमा अब त्यो पनि अब दाउरा लिन विशेष गरी महिलाहरू नै जान्छन्। अब त्यो हाम्रो महिलाहरूको अब अवस्था यस्तो छ कि पर्यावरण र वातावरणलाई कसरी संरक्षण गर्ने, रुखलाई कसरी संरक्षण गर्ने त्यो शिक्षा नै छैन। जबसम्म त्यो शिक्षा हुँदैन भने यो वातावरण संरक्षण सम्बन्धी आवाज पनि उठाउँदैन र यो निजगढ विमानस्थल सम्बन्धी आवाज उठाउनु त परको कुरा हो। महिलाहरूको सन्दर्भमा कुरा गर्दाखेरि सबैभन्दा हाम्रो एउटा साथीले आवाज उठाउनु भएको थियो कि सबैभन्दा पहिले त धेरै युवालाई थाहा नै छैन कि यो निजगढ विमानस्थल बनिरहेको छ भनेर। जुन सामाजिक सञ्जालमा जुन आबद्ध छन्, जो अलि न्युजमा चाहिँ इन्ट्रेस्ट राख्छन्, तिनीहरूलाई अलि थाहा छ, तर सबैलाई यो निजगढ विमानस्थलको बारेमा पनि थाहा छैन। र त्यसले हाम्रो मधेस तराईमा कति क्षति पार्छ, हाम्रो वातावरणमा कति क्षति पार्छ, हाम्रो सिँचाइमा, हाम्रो कृषि क्षेत्रमा कति क्षति पार्छ। त्यहाँ त्यो निजगढ विमानस्थल त्यो निजगढमा जुन जङ्गल छ, जुन फडानी गरिनेछ, त्यो जङ्गलमा चाहिँ हात्तीको मुख्य करिडोर हो। त्यहाँ हात्तीहरू पनि विस्थापित हुन्छन्। यसको बारेमा चाहिँ अध्ययन अनुसन्धान नभएर यो डिपिआरको कुरा उठिरहेछ। त्यो डिपिआर को
पनि केही अगाडि बढेको छैन, तर यो विमानस्थल निर्माण गर्ने जो प्रक्रियाहरू हो, प्रोसेसहरू त्यो अगाडि बढिरहेको अवस्था छ। खास म यति राखेँ। अहिले म अन्तमा अहिले हामी कुरा गर्दै जाउँला, तर मुख्य कुरा यही हो कि पर्यावरण र वातावरणको शिक्षाको एकदम जरुरी छ। शिक्षा नभएको हुनाले महिलाकै कुरा गर्दाखेरि विज्ञ छन्, यो वातावरण पर्यावरण संरक्षणमै अनभिज्ञ छ। निजगढ विमानस्थलको त परको कुरा हो। धन्यवाद। हाम्रो केन्द्रीय जस्तो तपाईँ 4.4% मात्र छ भन्नुभएको छ होइन। हाम्रो बनेको कुरा चाहिँ धेरैजनालाई थाहा छैन, किनभने चाहिँ हाम्रो केन्द्रीय सरकारले नै के भनेको छ भन्दाखेरि चाहिँ नेपालमा चाहिँ अलमोस्ट 45% चाहिँ तपाईँको फरेस्ट कभर छ भन्नुभएको छ भनेका छन्। तर के पनि बुझ्दैनन् भने चाहिँ 2 नम्बर प्रदेशमा चाहिँ 4.4% मात्र छ। र यही 4.4% जुन चाहिँ तपाईँको फरेस्ट कभर छ, जुन चाहिँ वन जङ्गल छ, त्यसरी नै त्यहाँको कृषिदेखि लिएर त्यहाँको वातावरण, त्यहाँको पानीको मात्रा सबैलाई चाहिँ त्यसले ब्यालेन्स गरेको छ भनेर चाहिँ मानिसहरू बुझेका छैनन्। त्यो कुरा उठाइदिनु भएकोमा एकदमै धन्यवाद। मैले यसमै लिङ्क गरेर चाहिँ शैली चौधरीजीलाई के सोध्न चाहे भने, तपाईँले सोसल जस्टिसको काम गरिराख्नु भएको छ। एज अ सोसल वर्कर तपाईँले त्यहाँको कम्युनिटीसँग फर्स्ट ह्यान्ड बसेर काम गरिराख्नु भएको छ। तपाईँको उहाँ अरू स्पिकर्सहरूलाई सोधेर चाहिँ तपाईँको विचार चाहिँ यो के छ यो उसको बारेमा, प्रोजेक्टको बारेमा। र सेकेन्ड चाहिँ म के सोच्न चाहन्छु, तपाईँको विचारमा चाहिँ यस्तो खालको प्रोजेक्टले आउँदाखेरि त्यहाँको सोसल स्ट्रक्चर चाहिँ जुन छ 2 नम्बर प्रदेशको वरिपरिको, त्यहाँ चाहिँ के चेन्ज आउन सक्छ जस्तो देखिरहनु भएको छ? थ्याङ्क यू सृष्टि प्रश्नको लागि। पहिला कुरा चाहिँ गुन्जन म्याम जसरी भन्नुभयो कि हाम्रो निजगढ एरियामा एसियाली हात्तीहरूको धेरै बसोबास छ भनेर, अनि यसैको एउटा इक्जाम्पल दिन्छु। सिङ्गापुरमा रजापक्ष इन्टरनेसनल एयरपोर्ट अलमोस्ट यति नै ठुलो भाग हिस्सा जङ्गल काटेर त्यहाँ एयरपोर्ट बनाइएको थियो र त्यहाँका एलिफेन्ट्सहरू पनि विस्थापित भएका थिए र पछि गएर त्यो एयरपोर्ट नै डिफङ्क्ट भएर गएको थियो र तिनीहरूले त्यसमाथि खेद पनि जनाएका थिए कि यो प्रोजेक्ट सायद तिनीहरूले अलि स्मार्टली प्लान गर्न सक्थे भनेर। अर्को कुरा आउँछ, हामीले अभियसली प्रोभिन्स नम्बर 2 मा एउटा इन्टरनेसनल एयरपोर्ट चाहिएको छ, किनभने प्रोभिन्स नम्बर 2 एउटा कमर्सियल हब भनेर पनि चिनिन्छ। सो त्यो गर्दाले पनि धेरै राम्रो हुन्छ। तर जुन तरिकाले कुरा राखिरहेछ, जसरी भनिरहेछ कि भनिन्छ कि निजगढ एयरपोर्ट चाहिँ इस्टदेखि वेस्टसम्म हामीले हेऱ्यौँ भने सेन्टरमा राखिएको छ। सो हामीले यदि ल्याटिट्युडको हिसाबले हेर्ने हो भने इस्टदेखि वेस्टसम्म 80 डिग्री टु 88 डिग्री छ भन्नाले सेन्टर इज टेन्टिभली 85 डिग्री, जुन कि गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट पर्छ, न कि निजगढ इन्टरनेसनल एयरपोर्ट। किनभने निजगढ इन्टरनेसनल एयरपोर्ट चाहिँ 83.5 डिग्री इस्ट लङ्गिट्युडमा पर्छ। सो यदि हामीले सेन्टरको कुरा गरिरहेछौँ भने निजगढ इन्टरनेसनल एयरपोर्ट इज नट इन द सेन्टर। एउटा कुरा त्यो भयो। अर्को कुरा भयो कि बायोडाइभर्सिटीको हिसाबले हेर्ने हो भने इट इज अल्सो नट गुड। अनि धेरै इक्जाम्पल्स छन्, हामीले डेनभर इन्टरनेसनल एयरपोर्टको इक्जाम्पल लिन सक्छौँ। अरू पनि धेरै ठुला इन्टरनेसनल एयरपोर्ट्सहरू छन् जिनीहरूले ठुलो इन्टरनेसनल एयरपोर्ट त बनाए, तर तिनीहरूले चाहेको जति चाहिँ तिनीहरूले ट्राफिक ल्याउन सकेन। एउटा इन्टरनेसनल एयरपोर्ट बनाउनु पर्छ भन्ने प्रोजेक्ट चाहिँ धेरै राम्रो, किनभने एउटा त्रिभुवन इन्टरनेसनल एयरपोर्टले चाहिँ मात्र हामीले धान्न सक्दैन। र अरू इन्टरनेसनल एयरपोर्ट्सहरू भयो भने हामीले रेमिटान्स र फरेन एक्सचेन्जको थ्रु पनि धेरै रेभिन्यू जेनेरेट गर्न सक्छौँ। तर हामीले धेरै त्योभन्दा पहिला हामीले ट्रस्ट बिल्डिङमा काम गर्नुपर्छ। आई डोन्ट नो कतिजनालाई थाहा छ, तर युरोपियन कन्ट्रिजहरूले नेपाल फ्ल्याग बियरर एरोप्लेन्सलाई डाइरेक्ट त्यहाँ ल्यान्ड गर्न दिँदैन। सो यदि हामीले इन्टरनेसनल एयरपोर्ट बनाएर ट्राफिक ल्याइरहेछौँ र सबै कन्ट्री एसियाकै ठुलो ट्रान्जिसनल पोर्ट हुन्छ भनेर भनिरहेछ र युरोपको कन्ट्रिजले यदि हाम्रो आफ्नो प्लेनलाई नै त्यहाँ ल्यान्ड गर्न दिँदैन भने हाउ क्यान वी इस्टाब्लिस आवर सेल्फ एज अ एसियनकै ठुलो ट्रान्जेक्सनल पोर्ट भनेर। किनभने एयरपोर्ट र एयरलाइन्सहरूमा कतिहरू स्क्यान्डल्सहरू भएको धेरै प्रशस्त अगाडि छ। त्यो हिसाबले पहिला चाहिँ ट्रस्ट बिल्डिङमा काम गर्नुपर्छ। ग्लोबली हेऱ्यो भने अभियसली त्यहाँ सालको रुख छ जसले ग्लोबल वार्मिङमा सबैभन्दा बढी इफेक्टिभ गर्छ, तिनीहरूको कार्बन एब्जर्प्सन रेट चाहिँ
अरू प्लान्ट्सहरू भन्दा धेरै बढी हुन्छ। सो त्यो कुरा छँदैछ। र सोसल इकोनोमिक स्ट्रक्चरको बारेमा कुरा गर्यो भने हामीले अरू प्लेसेस पनि छ, नट जस्ट द निजगढ, तर अरू प्लेसेस पनि छ जहाँ हामीले गभर्मेन्ट र इन्भाइरोमेन्टलाई ह्याम्पर नगरिकन अरू पनि हामीले त्यहाँ एयरपोर्ट्सहरू बनाउन सक्छौँ। फर इक्जाम्पल स्टार्टमा सिमरा एयरपोर्टलाई नै यदि हामीले एक्सटेन्ड गरेर पतलैयासम्म त्यसलाई एक्सटेन्ड गर्यो भने, बिकज पतलैया र सिमराको इट्स अराउन्ड पतलैयाबाट निजगढ चाहिँ इट्स अराउन्ड 22 किलोमिटर ईस्ट। सो त्यो कुनै ठुलो भास्ट डिस्टेन्स एरिया पनि होइन कि हामीले निजगढमै बनाउनु पर्छ र सिमरादेखि यदि हामीले पतलैयासम्म एक्सटेन्ड गरेर त्यो एयरपोर्टलाई एक्सटेन्ड गर्यो भने त्यसलाई काममा लिन सक्दैन। फेरि अर्को कुरा यहाँ यो पनि आउँछ कि हामीले 29,000 फिटसम्म हाइटमा लग्नको लागि इन्डियाबाट चाहिँ कुनै पनि पर्मिसन लिएको छैन, जुन कि धेरै ठाउँमा कुराहरू आउँछ कि इन्डियाबाट चाहिँ हाम्रो आफ्नो प्लेन उडाउन चाहिँ इन्डियाबाट पर्मिसन किन लिनु पर्यो। तर जब एभिएसनको र डिप्लोमेसीको कुरा आउँछ त्यो कुरा हामीलाई हेर्नुपर्छ। इफ हामीले ल ठिक छ सरकारले भने चाहिँ उनीहरूले प्रोजेक्ट पनि ल्याए, उनीहरूले डोनेसन्स पनि ल्याए, उनीहरूले एयरपोर्ट बनाइ पनि दिए, तर एन्डमा गएर ल इन्डियाले भनिदियो हामीले आफ्नो स्काई इन्डियन स्काई युज गर्न दिँदैनौँ भने त्यो त डिफङ्क्ट भएर गयो नि। त्यो इन्भेस्टमेन्ट पनि गयो, त्यो त्यति टाइम पनि गयो, प्लस त्यो रिप्लान्टेसनको लागि जुन अर्को प्रोजेक्ट गरायो त्यसमा पनि पैसा वेस्ट भयो, किनभने फर्स्ट प्लेसमै यो नकाट्नु पर्ने थियो। सो त्यो कुराहरू चाहिँ हेर्न जरुरी छ। यदि हामीले त्यसको एउटा सब्स्टिट्युट प्लेसमा जहाँ अलरेडी एउटा फङ्सनिङ एयरपोर्ट छ त्यसैलाई एक्सटेन्ड गरेर फेसिलिटी प्रोभाइड गरेर, किनभने अभियसली यदि इन्टरनेसनल एयरपोर्ट आउँछ भने हामीले धेरै युथ जसले इम्प्लोइमेन्ट अपर्च्युनिटीहरू नपाएर उनीहरूले विदेश गएर त्यहाँ रोजीरोटी कमाउनु परिरहेछ, आफ्नो फ्यामिलीबाट टाढा बसिरहनु भएको छ, तिनीहरूले त्यो गर्नु पर्दैन, किनभने तिनीहरूले आफ्नो स्किल्स र पछि स्किल्स इन्हान्समेन्ट गर्दा गर्दै उनीहरूले आफ्नो स्किल्सको हिसाबले यहाँ जब अभियसली पाउँछ, जब अपर्च्युनिटी अभियसली बढ्छ, किनभने इम्प्लोइमेन्ट बढ्छ, इन्डस्ट्रिजहरू फेरि इस्टाब्लिस गर्न हुन्छ, ट्रान्जेक्सनल भएर धेरै फेसिलिटिजहरू पनि बढाउनु पर्छ। सो इम्प्लोइमेन्टको अपर्च्युनिटी धेरै जेनेरेट हुन्छ। तर त्यो चाहिँ हामीले के कुरा त्यसको बदले चाहिँ हामी के गरिरहेछौँ, किनभने यो एयरपोर्ट यदि हामीले यति ठुलो मात्रामा बनाउने हो भने हामीले ग्लोबल वार्मिङमा सबैभन्दा एउटा ठुलो हिस्सामा हामीले कन्ट्रिब्युट गरिरहेछौँ ग्लोबल वार्मिङलाई अझै वर्स गर्नको लागि। सो त्यो कुरा पनि हेर्नु पर्यो। तर अभियसली यदि एउटा राम्रो प्रोजेक्ट लिएर यदि उसले हाम्रो सबै युथ्सलाई र सबै सिटिजन्सलाई कन्भिन्स गर्न सक्यो कि उसले कसरी एउटा फ्युचरिस्टिक र लङ वे सस्टेनेबल एयरपोर्ट को प्रोजेक्ट लिएर आयो भने अभियसली युथको पनि सपोर्ट आउँछ, किनभने एट द एन्ड गएर हामी मधेसमा बसेकाहरूले वी निड डेभलपमेन्ट। अभियसली अब धेरैजनको हुन्छ कि हामी निजगढको अगेन्स्टमा बोलिरहेको छ, हामी निजगढको अगेन्स्टमा बोलिरहेको छैनौँ, हामी इन्टरनेसनल एयरपोर्टको अगेन्स्टमा बोलिरहेको छैनौँ, तर त्यो एउटा चाहिँ सम्झे बुझेको हुनु पर्यो, त्यसले त्यो एउटा विन विन सिचुएसन हुनु पर्यो। अहिले चाहिँ हामी विन हुनुभन्दा पनि लुज बढी गरिरहेछौँ। सो त्यो जस्टिफाइड छ र त्यो कुरामा चाहिँ हामीले कन्टेम्प्लेट गर्नुपर्छ। तपाईँ जुन चाहिँ कुरा गरिराख्नु भएको छ कि जुन चाहिँ मिड पोइन्टको कुरा राख्नु भएको छ, जुन चाहिँ एलिभेसनको कुरा गर्नुभयो, यो एकदमै जरुरी कुरा किन पनि हो भने चाहिँ यसको विषयमा चाहिँ धेरै जवाफ आइसकेको छैन। जस्तै सर्वोच्च अदालतले नै हाम्रो सरकारलाई धेरै धेरै बुदाका कुराहरू चाहिँ डकुमेन्टहरू चाहिँ मागेका छन्, अहिले पनि धेरै आइपुगेको छैन, किनभने त्यहाँ न त राम्रो रिसर्च भएको छ, न तपाईँले उठाउनु भएको जुन चाहिँ इस्युजहरू छ त्यसलाई नै आइडेन्टिफाई गरेर एड्रेस गर्न सकेका छन्। तसर्थ यो इस्युजहरू चाहिँ एकदमै जरुरी हो वातावरण सँगसँगै पनि। अमिताजी तपाईँ ल ब्याकग्राउन्डबाट हुनुहुन्छ, तपाईँको धेरै उहरू पनि हाम्रा न्यायालय वरिपरि नै छन्। तपाईँले चाहिँ यो उसलाई चाहिँ प्रोजेक्ट छ जुन चाहिँ त्यो चाहिँ तपाईँ एज होल इकोनोमिक सोसल जस्टिसको तरिकाले हेर्नुभयो भने अलिकति के देख्नुहुन्छ, र अर्को चाहिँ तपाईँले जुन चाहिँ यो पर्यटन मन्त्रालयले जुन चाहिँ सर्वोच्च अदालतको पनि अवहेलना गरेर अर्डर दियो रुख काट्नको लागि, त्यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ? थ्याङ्क यू सृष्टि फर द क्वेसन। फर्स्टमा चाहिँ अघि भर्खरै तपाईँले मेन्सन गरे जस्तो है इकोनोमिक पर्सपेक्टिभ, इकोनोमिक जस्टिस, सोसियल इकोनोमिक जस्टिसबाट चाहिँ कसरी हेर्ने भन्यो। बिफोर द्याट आइड लाइक टु एड अप अ पोइन्ट है, त्यो चाहिँ मैले के भन्न चाहेँ भन्दाखेरि अहिले धेरै जस्तो
के इस्यु भइरहेछ भन्दाखेरि इन्टरनेसनल एयरपोर्टको विरोध गरिरा हो भन्ने खालको नै निजगढ इन्टरनेसनल एयरपोर्टको विरोधी भनेर ट्याग गरिन्छ तर बेसिकली what I want to say is like international airport is obviously needed होइन इकोनोमिक पर्सपेक्टिभबाट इट्स भेरी इम्पोर्टेन्ट होइन अब यदि हामीले सोसियल इकोनोमिक जस्टिसको कुरा गर्ने नै हो भने सायद त्यहाँबाट धेरै अल्टरनेटिभहरू जेनेरेट हुन सक्छ जसले गर्दाखेरि एकदमै मद्दत पनि पुग्छ इकोनोमीमा देशकै तर एउटा इकोलोजी अनि बायोडाइभर्सिटीको लसमा राखेर निजगढ एयरपोर्ट नै बन्न जरुरी छ भन्ने चाहिँ कतिको इम्पोर्टेन्ट हो जबकि सरकारले नभनौँ जबकि हामीले अलरेडी कति धेरै अल्टरनेटिभ ठाउँहरू छ निजगढ बाहेक होइन जसको निर्विकल्पहरू धेरै नै छ भन्दै पनि त्यो भनेको खण्डमा निजगढ एयरपोर्ट नै बनाउनु कतिको चाहिँ फिजिबल छ भन्ने हो अनि त्यसै गरेर अघि नै यहाँ धेरैजना वक्ताहरूको भनाइमा सहमति राख्दै आई वुड अल्सो लाइक टु एड अप वान पोइन्ट अहिले चाहिँ आई थिङ्क हाम्रो फेलो सिटिजन्स प्लस युथ उनीहरू चाहिँ अलिकति हियर्से इभिडेन्सेसहरूलाई चाहिँ अलिक धेरै नै मान्ने होइन यु क्यान अन्डरस्ट्यान्ड जे चाहिँ फेसबुकमा आयो जे चाहिँ अरूले भन्यो जे चाहिँ ट्विट गरिन्छ जे चाहिँ फेसबुक पोस्टको रूपमा हालिन्छ त्यसलाई अलिकति धेरै नै महत्त्व दिने त्यसको साथै अलिकति मेबी अझ रिसर्च फोकस्ड होइन अलिकति फ्याक्टहरूलाई स्टडी गरेर गर्दाखेरि चाहिँ सायद त्यो अवेरनेस पनि अलिक धेरै क्रिएट हुन्थ्यो होला सायद पिपल वुड अल्सो अन्डरस्ट्यान्ड द इम्पोर्टेन्स निजगढ चाहिँ बेस्ट अल्टरनेटिभ होइन है त्यो इन्टरनेसनल एयरपोर्टको लागि अहिले एकछिनमा हामी त्यो कुरामा आउँछौँ पनि होला होइन के कस्तो बायोडाइभर्सिटीको लस हुन्छ होला इकोलोजिकल पर्सपेक्टिभबाट पनि के लस हुन्छ होला हामीसँग अलरेडी 49 एउटा एयरपोर्ट बनेकै खण्ड छ होइन जसमध्ये 33 वटा एयरपोर्ट रनिङको अवस्थामा छ र 16 वटा चाहिँ अलिकति नन अपरेसन नै भइरहेछ तर पनि वाइ इज दिस निडेड भन्ने क्वेसन्सहरू धेरै आइरहेको हुन्छ जबकि सर्वोच्च अदालतले पनि अहिले चाहिँ तत्कालको लागि कुनै पनि एक्सन्सहरू नलिनु भनेर भनेको छ तर पनि त्यहाँको एरियामा धेरै जस्तो एरियामा दे हेभ अलरेडी स्टार्टेड डुइङ दिस यो काँडे तारहरू लगाउने एउटा बाज जस्तो क्रिएट गर्न थालिसकेको छ त्यो चाहिँ द्याट्स अभियसली इलिगल हो त्यस्तो गर्न पाइँदैन किन भन्दाखेरि जुडिसियरी जहिले पनि सुप्रिम हुनुपर्छ कुनै पनि डेमोक्रेटिक कन्ट्रीमा होइन त्यो चाहिँ भइरहेको छैन हाम्रो देशमा सो या इन द्याट सेन्स अलिकति सोसियल जस्टिसलाई पनि ह्याम्पर त भइ नै रहेछ बट देन हामी सोसियल जस्टिसलाई इकोनोमिक जस्टिससँग पनि सधैँभरि तुलना गरेर हिँड्नुपर्छ वी कान्ट जस्ट लाइक सेपरेट बोथ अफ देम होइन सँगसँगै दुवै कुरालाई लिएर हिँड्नुपर्छ र त्यही भएर सुप्रिम कोर्टको अर्डरलाई पनि अवहेलना नै भन्छु म चाहिँ यो हजुर डेफिनेटली मेरो विचारमा पनि कस्तो छ भने चाहिँ कुनै पनि देशको हाम्रो कस्तो खालको डेमोक्रेसी स्पेसली डेमोक्रेसीको कुरा गर्दाखेरि चाहिँ त्यहाँको न्याय प्रणाली कस्तो छ त्यसलाई नै हेरिन्छ दुईवटा कुरालाई मेरो विचारमा एउटा चाहिँ अपोजिसन कस्तो छ र साथै कति बलियो छ र त्यहाँको न्याय प्रणाली कस्तो बलियो छ र यो केसमा चाहिँ मलाई आफूलाई पर्सनली पनि लागेको र हाम्रो होल टिमलाई लागेको कुरा के पनि हो भने चाहिँ केही गरी कुनै पनि सरकारले नै न्याय सर्वोच्च अदालत जस्तो ठुलो जुन चाहिँ हाम्रो संविधानलाई नै एक किसिमले च्यालेन्ज गरे जस्तो लाग्छ मलाई त्यो त्यसको कुरा नमानेर गएको भनेको एक किसिमको जिद्दीपना पनि हो र किन हो भन्ने कुरा चाहिँ मेरो विषयमा आफैमै सान्दर्भिक छ होइन त्यसको विषयमा अरू पनि कुरा गर्दै गरौँला म चाहिँ के पनि कुरा गर्न खोजेँ भने चाहिँ कञ्चनजीसँग किनभने उहाँ ममताज जी प्रब्लली के टेक्निकलिटीले गर्दा उहाँ इज अलरेडी लेफ्ट सो कञ्चनजी म तपाईँसँग के राख्न खोजेँ भने यो विषयमा मलाई के थाहा छ भने चाहिँ सानो पाइला तपाईँको जुन चाहिँ अर्गनाइजेसन छ त्यसले धेरै यो अहिले स्पेसली यो कोरोनाको यो कोभिड-19 समयमा पनि एकदम धेरै राहतहरू बाँड्ने कामदेखि लिएर साथै त्यहाँको क्वारेन्टिनको लागि चाहिँ एकदम राम्रो खानाको व्यवस्थादेखि लिएर एकदमै ग्रासरुट लेभलमा काम गरिराख्नु भएको छ यो कुरा चाहिँ यो जुन चाहिँ मैले प्रश्न सोधिरहेको छु यो नसोधिकन हुँदैन अहिलेको समयमा किनभने यो जुन चाहिँ पेन्डेमिकको समय छ यो कोरोनाको समय छ जुन चाहिँ अध्ययन अनुसारै
जति वन खरानी हुन्छ त्यति नै धेरै यस्ता किसिमको रोगहरू निस्किन्छ भने छन्। तपाईँले हेर्दाखेरि चाहिँ यो केही गरी 8,000 हेक्टर वन सकिएको खण्डमा चाहिँ यो पेन्डेमिक सिचुएसनको के हुनसक्छ जस्तो तपाईँलाई लाग्छ र कि यो ह्यान्डल गर्नको लागि, किनकि तपाईँ ग्रासरुटमा यही काम गरिराख्नु भएको छ अहिले, कि हामी रेडी छौँ त? सरी, डेफिनेटली थ्याङ्क यू। हामी अब रेडी भन्नाले पनि यो एउटा विश्वरूपमा नै धेरै वैज्ञानिकहरूले पनि साबित गरिसकेकै छन् कि वर्ल्ड वाइड नै जुन हाम्रो डिफरेस्टेसन भइरहेको छ र त्यसको प्रकोपहरूको कारण यो सबै चाहिँ एउटा आई थिङ्क इन्टरकनेक्टेड सिस्टम हो इकोलोजीको ब्यालेन्समा। र अघि मेरा मित्र उहाँ गुन्जाजीले जुन कुरा राख्नुभयो त्यो धेरैलाई थाहा छैन। 4.4% जुन प्रदेश 2मा अहिले आएर सीमित भएको छ, धेरैलाई थाहा छैन। र त्यसमा सदियोदेखि नै यो हुन्छ नि डेभलपमेन्टको नाममा मधेसको के अरे वनलाई विनाश गर्ने र आफ्नो हरकमबाजीलाई मेन्टेन गरेर काठ तस्करीमा लाग्ने, त्यहाँको जीवजन्तुको तस्करीमा लाग्ने यो एउटा संस्कार चाहिँ हुन्छ नि हाम्रो राज्य सञ्चालकहरूमा चाहिँ आई थिङ्क त्यो डिएनएमै छ जस्तो लाग्छ। राणाकालदेखि सुरु भएर हुन्छ नि शिकारको नाममा, अब सिमराकै हेर्नुहुन्छ नि शिकार गर्नको लागि पनि हुन्छ नि एउटा एयरपोर्ट बनाइदिए जस्तो इतिहास छ। सो यो वनसँगको जहिले पनि त्यो सन्तुलन जुन थियो मधेसमा, हाम्रो संस्कृति हेर्नुहोस्, हाम्रो संस्कृतिबाट पूर्वकालदेखि नै यो हुन्छ नि तपाईँको यो नेचरको प्रकृतिको सन्तुलन र मानव विकास को बीचको जुन त्यो दायरा हुन्छ नि सधैँ चिनेको संस्कृति हो, त्यसले चाहिँ सधैँ पहिचान गरेको संस्कृति हो। हुलाकी हाइवे हाम्रो आशु भाइले भने जस्तै पहिलो एउटा प्रोजेक्ट हो होइन। त्यसले अब मैले नै एउटा स्टोरी गरेको थिएँ अल जजिरामा कि 70 वर्षमा 70 किलोमिटरको त्यो परियोजना बनाइयो। सो त्यता साइडमा त्यसको एउटा डेस्परेसन हेर्नुहोस्। र यो निजगढमा आएर यति चाँडो हुन्छ नि यति सुप्रिम कोर्टले नगर भन्दै पनि यो रुख काट्नेहरू गर्ने, यसको अफिस फङ्सन गर्नेको तरिकाहरू हेर्नुहोस् होइन। बडा डेस्परेसन छ के, बडा यस्तो नेपालमा यस्तो फटाफट काम हुँदैन के। अरू कुरामा जे कुरामा चाहियो हो त्यसमा पहिले पनि भएको छैन। सो यो एउटा बाहिरतिरको यो संस्कारको कुरा गरिरहेको हो। अब भित्र त्यो जङ्गलको परिवेशमा नै हेर्ने हो भने यो जुन क्षेत्र छ यो खास नेपालको भूमि त हो, मधेसको भूमि त हो, तर यो सीमाञ्चलमा जुन हाम्रो समुदायहरू छन् नेपालतिर पनि उता भारततिर पनि, त्यो सीमाञ्चलको एउटा ठुलो हुन्छ नि जीवनको एउटा लाइफलाइन हो के यो वनदेखि। किनभने यो निजगढमै मात्र यो वन सीमित हुँदैन। अब यस्तै हेर्ने हो भने यसमा लगभग आई थिङ्क 500 भन्दा बढी नै तपाईँको विभिन्न जातका चराचुरुङ्गीहरू छन्। तपाईँको जोखिममा रहेका 23 प्रजातिका त झारहरू छन् त्यो जङ्गलभित्र। र त्यो झारहरूको पनि आफ्नो महत्त्व हुन्छ इकोलोजीमा हुन्छ नि। र त्यसै गरी 22वटा चाहिँ तपाईँको लगभग दुर्लभ वन जयन्तीहरूको चाहिँ वासस्थान हो भन्ने पनि तपाईँको त्यहाँ वन विज्ञहरूले डिपार्टमेन्ट अफ फरेस्टसँग नि तपाईँले कुरा गर्नुभयो भने उहाँहरूले मजाले कुराहरू बताउनुहुन्छ। तर यो एयरपोर्ट बनिसकेपछि चाहिँ ल यसको यो जुन चराचुरुङ्गी भयो, यो जुन प्रजातिका झारहरू वन्यजन्तुका वासस्थान भयो, त्यसको वैकल्पिक व्यवस्था खोइ त हुन्छ नि। त्यसको बारेमा किन जो हुन्छ नि सरकारका पक्षहरूमा त्यसको बारेमा किन बोल्दैनन्, त्यसको बारेमा कुरा गर्न जाँदाखेरि किन त्यो हुन्छ नि आन्सर दिन खोज्दैनन्। किनभने त्यो हचुवाको भरमा ल्याएको योजना हो यो हुन्छ नि। कुनै विकास नै गर्छु, मधेसको जनतालाई एकैचोटि जीवनस्तर उकास्छु भन्ने त्यस्तो कुनै भावना चाहिँ यसमा छैन। अनि अर्को कुरा हेर्ने हो भने यो एउटा मैले अघि भने जस्तै एउटा ऐतिहासिक तपाईँको भन्छ नि जैविक मार्ग नै हो। यो जैविक मार्गमा मानव नै पर्छ भन्ने होइन, यसको वनजयन्तीको जैविक मार्ग हो यो। र यसमा अघि नै हाम्रो साथीहरूले भने जस्तै हात्तीहरूको पनि परापूर्व कालदेखि नै हिँडडुल गरिरहेका हुन्छन्, उनीहरूको प्रजातिहरू नै यसमा खतरामा पर्नेछ भन्ने कुरा पनि हो। र यो सँगै महत्त्वपूर्ण विषय के हो जस्तो लाग्छ, जहाँ चाहिँ विमानस्थल बनाउने जुन एरिया जुन भनिरहेको छ टाङ्गी बस्तीदेखि लिएर त्यो 2टा अझै गाउँहरू छन्, त्यहाँको समुदायहरूलाई पनि विस्थापित गर्ने, पहिला पनि विस्थापित गरेर ल्याएको हो त्यहाँ हुन्छ नि, पछि पनि अब त्यहाँ अहिले पनि आएर विस्थापित गर्ने। र त्यो समग्रमा चाहिँ त्यहाँ भनौँ न एउटा यो विश्व वन जयन्ती आई थिङ्क वन्य जयन्ती सङ्गठन WWF-ले नै कहीँ रिपोर्टमा मेन्सन गरेको छ कि यो अति नै बढी नै जैविक
विविधता चाहिँ भएको क्षेत्रको रूपमा चाहिँ WWF ले नै निक्रोल चाहिँ निकालेको क्षेत्र पनि हो यो आफै। र अर्को महत्त्वपूर्ण यो सीमाञ्चलको कुरा मैले जुन ल्याएँ त्यसमा चाहिँ यो तराई आर्क ल्यान्डस्केप जुन हेर्नुहुन्छ भने त्यो नेपालको र भारतको उत्तराखण्डदेखि लिएर तपाईँको हुन्छ नि हाम्रै यता बिहार युपीहरू हुँदै तपाईँको पूर्वसम्म कोशी ब्यारेजसम्म त जान्छ। त्यो कोशी ब्यारेज पनि त हामीले नै विनाश गरेको हो त्यो टापुलाई। त्यो टापु सँगैसँगै त्यो बङ्गलादेशको हुन्छ नि तपाईँको हुँदै म्यानमारसम्म जाने त्यो तराई आर्क ल्यान्डस्केप हो। अब यहाँ प्रब्लम के छ भन्दाखेरि त्यो तराई भन्ने शब्दप्रति चाहिँ नेपालमा बडा मोह छ, मधेसप्रति चाहिँ बडा घृणा छ, यो फ्याक्ट हो। अब यो तराई भनेको चाहिँ तपाईँको नेपालमा पनि छ, बर्मामा पनि छ, नैनीतालमा पनि छ, उत्तराखण्डमा पनि छ। सो तराई भन्नुभयो भने चाहिँ समग्रमा आउँछ, तर मधेस भनेको त नेपालमा छ नि त। सो तराई मधेसको यो परिकल्पनामा चाहिँ यो तराई आर्क ल्यान्डस्केप जुन छ नि त्यसमा मधेसलाई चाहिँ सबभन्दा बढी बेफाइदा हुन्छ र यसले पक्कै नै बाढीको प्रकोपहरू ल्याउने हो। अहिले नै तपाईँको वीरगञ्जको पूर्वीय क्षेत्रहरू त अहिले नै तपाईँको जोखिममा छन्। रौतहटका मेरा ममता साथीले त्यहाँ मजाले हेर्न सक्नुहुन्छ, हामी हरेक बाढमा रौतहट पुग्नु परिरहेको हुन्छ र पुग्न पनि सक्दैनौँ। सो अहिले नै यति यो गुन्जाजीले उठाएको 4.4%मा त यस्तो हालत टाइट छ भने भएको पनि अलिकति गरिदियो भने त यो समग्र क्षेत्र बालुवाले भरेर आउने हो र पछि यसलाई हुन्छ नि बाढी त हुन्छ र यो पुरै सुक्खा हुन्छ नि, पुरा सुक्खाको रूपमा चाहिँ यहाँ गरिन्छ। र त्यसमा सोइल फर्टिलिटीको पनि कुरा यदि हेर्ने हो भने ग्राउन्ड वाटरको लेभल तपाईँको मजाले घटिरहेकै छ। हामी नै अस्ति एउटा हाम्रै आफ्नै ठाउँमा 300 फिट तपाईँको खनिसकेपछि पनि पानी आएको छैन। यो 4-5 दिन अगाडिको कुरा हुन्छ नि। सो 400 फिटसम्म खन्नु पर्ने अवस्था त अहिले आइसकेको छ। जुन मधेसमा तपाईँको अहिले भन्दा 20 वर्ष अगाडि हामी एसएलसी टाइममा पढ्दाखेरि हुन्छ नि तपाईँको त्यति बेला 100 फिटमा त मजाको खाने पानी आउँथ्यो क्या। सो यो अवस्थाहरूलाई निक्रोल गरेको छैन र यसमा हामीले यहाँ कुरा गर्नु भन्दा पनि गाउँको स्तरका युवाहरूलाई चाहिँ थाहा छन् कि यो हुन सक्छ अथवा हुन सक्दैन भन्ने, तर तिनीहरूमा चाहिँ हामीले चेतना नदिन सकेको अवस्था हो। र जुन राजनीति संस्कारमा जुन हामी अगाडि बढिरहेको छ समग्रमा यो देश, त्यो राजनीति संस्कारमा चाहिँ बडा कठिन छ कि यो ग्रासरुट्सबाट नै यसलाई एउटा हुन्छ नि सचेतहरूको आन्दोलनको रूपमा ल्याउन चाहिँ गाह्रो भएको अवस्था हो। तर मुख्य कुरा अन्तिम मैले राख्न के खोजिरहेको भन्दाखेरि यसको धेरै टेक्निकलिटिजहरू छ। टेक्निकलिटिजमा त्यहाँ बन्नुहुन्न भन्ने प्रोजको पक्षमा धेरै छन् डिबेटहरू र म भन्दा पनि यहाँ धेरै अरू एक्सपर्टहरू छन्, उहाँहरूले मजाले यसको बारेमा पेपर लेख्नु भएको छ, आर्टिकल लेख्नु भएको छ। मैले चाहिँ यसलाई इगल्स आईबाट कसरी हेर्न खोजिरहेको हो भन्दाखेरि चाहिँ यो समग्र मधेसमा ल्याउने यसले के हो र यसको क्षति चाहिँ हामीले बेहोर्न सक्छौँ कि सक्दैनौँ भन्ने हो। र सेकेन्ड जुन छ यति मजाको पैसा जुन यसमा ल्याउने भनिरहेछ 6 अर्ब हो कि कतिको लगानी हो आई थिङ्क, होइन? त्यो हेर्नुहोस्, त्यो संस्कार अहिलेको प्रदेश 2 को सङ्घीय सरकारलाई चाहिँ के अरे प्रदेश 2 को प्रदेश सरकारलाई चाहिँ सङ्घीय सरकारले त्यो बजेटको वितरण अहिले हेर्नुहोस् र सङ्घबाट डाइरेक्ट त्यति पैसा म यहाँ ल्याउँछु भन्ने मनोभावना मनोवैज्ञानिक भावनालाई हेर्नुहोस्, होइन? यो ठाडै के देखिरह्यो भने यो छल कपटको राजनीति हो, यहाँ केही होइन। र अब भन्नु नै पर्ने कुरा हो भने भित्रीको कुरा के हो भन्दाखेरि केही सुकिला मुकिला वर्गका मान्छेहरू छन् जो राजनीतिको आडमा व्यापार गर्छन् र त्यो व्यापारीहरूले नेपालमा हुन्छ नि यो रिसोर्ट, यो जङ्गल रिसोर्ट, यो गर्ने त्यो गर्ने यस्तो सपनाहरू चाहिँ रक्सी सक्सी खाना पार्टी सार्टी खाना गर्छन् र त्यसपछि सरकारलाई प्रेसर दिन थाल्छन्। अनि सरकारको त्यो बनावटै यस्तो छ कि त्यो सही कुरामा नबुझ्ने र लबिङमा चाहिँ यो देश चलिरह्यो, लबिङमा। सो भन्नुपर्ने कुरा भन्दाखेरि त्यो स्ट्रङ लबिस्टहरू भन्दा पनि चरित्रहीन लबिस्टहरूको चाहिँ बोली चाहिँ बुलन्द भयो र अरू जो छन् त्यहाँ साँच्चै यसबाट के नै हुने हो भन्नेहरू चाहिँ अब ठिकै छ मर्ता क्या नै कर्ता भनेर आफ्नो आवाज हल्का फुल्का राख्छन् र आफ्नोमा जान्छन्। तर प्रदेश सरकारले बारम्बार भनिरहेको छ कि यो विमानस्थल यहाँ बन्नुहुन्न भनेपछि जनताबाट निर्वाचित प्रदेश सरकारको कुरालाई पनि नमान्ने, सुप्रिम कोर्टको पनि अवहेलना गर्ने, एउटा युथ फोर्सको रूपमा जो अगाडि बढिरहेछन् तिनीहरूलाई त हुन्छ नि मान्छे नै नगर्ने, होइन? र त्यहाँको जो समुदाय छ त्यसलाई चाहिँ भोटको राजनीतिमा सधैँ घुमाइराख्ने चलखेल चाहिँ भइरह्यो र यो बडा दुर्भाग्यपूर्ण छ। हजुर कञ्चनजी, जरुर मैले पहिला भनिहालेँ जुन चाहिँ यो
मध्येस तपाईँले एकदम राम्रो कुरा मलाई मन छुने कुरा भन्नुभयो कि तपाईँ हामीसँग चाहिँ तराईसँगको म र मधेससँगको जुन चाहिँ घृणाको यो कुरा छ यो एकदमै गहिरो कुरा हो किनभने चाहिँ यो चाहिँ जति नै डिबेटेबल भए पनि जति मानिसहरूले यसलाई नमान्न खोजे पनि यो कुरा जे छ त्यो कुरा हो यो चाहिँ देयर इज एन एलिफेन्ट इन द रुम भने जस्तै गरेर नै छ यो कुरा पहिलादेखि नै यसकै विषयमा चाहिँ मैले एकचोटि तपाईँले भर्खरै ममताजीको पनि नाम लिनुभएको त्यसपछि ममताजीसँग चाहिँ म एउटा प्रश्न के सोध्न खोज्छु भने चाहिँ तपाईँ कञ्चनजी हुनुभयो तपाईँ ग्रासरुटमा काम गरिराख्नु भएको छ कम्युनिटीहरूसँग उहाँले चाहिँ अहिले पानीको कुरा पनि निकाल्नु भएको छ यही कुरालाई चाहिँ त्यहाँको जनताहरूमा चाहिँ थाहा भएको कुरा हो कि अलिकति मरुभूमिकरणको कुरा वाटर टेबल घट्ने कुरा पानी कलहरूमा कम आउने कुरा जुन चाहिँ अनइभन पानी पर्छ रेनफल प्याटर्न त्यो देखिरहेको हो त्यहाँका जनताहरूमा यो समस्याको बारेमा चाहिँ कति तपाईँको जानकारी अथवा कति चिन्तित देखिन्छन् कि यस्तै हो भने चलिरहेछन् कि के छन् एउटा त्यो भन्न खोजेको त्यहाँको कम्युनिटीको के मनोभावना छ के खालको एटिट्युड छ अर्को चाहिँ के पनि भन्दाखेरि चाहिँ अहिले जुन चाहिँ यो 8,000 हेक्टरको वन सकिएपछि जुन चाहिँ अहिले नि अस्ति भर्खरको वर्ष चाहिँ ढल्केबरमा हात्ती पस्यो ढल्केबरमा हात्ती पसेर चाहिँ एउटा मान्छेलाई मार्यो ढल्केबरको मानिसहरूले अहिलेसम्म त्योभन्दा अगाडि जङ्गली हात्ती देखेका थिएनन् त्यहाँ चाहिँ ममताजी हाम्रो त्यहाँ चाहिँ कम्युनिटीहरूमा अहिले जुन चाहिँ यो द्वन्द्व छ मानव र वन्यजन्तुको द्वन्द्व छ जुन चाहिँ यो एयरपोर्ट बन्यो भने चाहिँ अझ बढ्छ त्यो चाहिँ त्यसको स्थिति चाहिँ के छ अहिले धन्यवाद श्रेष्ठजी खासमा कञ्चन सरले र आशुजीले हुन त यो एकदम समसामयिक बर्निङ इस्यु हो तराई मधेसको लागि हैन अनि हजुरले जुन कुराहरू गर्नुभयो म स्वयं त्यसको हुन्छ नि मतलब भोग्टेको हो त्यस्तो हालहरू हामी सानो हुँदाखेरि स्कुल लेभलमा पढ्दाखेरि साइकल लिएर जङ्गलमा जान्थ्यौँ दाउरा लिनलाई स्कुल लेभलमा सेकेन्डरी लेभलमा पढ्दाखेरि साइकल लिएर 2 घण्टा हामीले चलाउनु पर्थ्यो साइकल जङ्गलमा पुग्नलाई अनि त्यहाँ सुकेको काठहरू ल्याउँथ्यौँ घरमा ममताजी मेरो विचारमा त्यो अझै टेक्निकली हामीले सुनेनौँ कि उ छ कनेक्सनमा के प्रब्लम भयो जस्तो लागेको छ मलाई म फेरि ममताजी का फिर्ता आउँछु यो क्वेसन मैले राखिराखेँ है म यसमा चाहिँ आशुजीलाई चाहिँ यसमा अब के भन्न चाहन्छु भने चाहिँ यही विषयमा चाहिँ तपाईँको जुन चाहिँ यो विभेदको पनि कुरा भयो तपाईँको विचारमा है त आशुजी के यो दुईटा प्रश्न एउटा चाहिँ यो एयरपोर्ट बन्यो भने के मधेसमा भएको विभेद बन्द हुन्छ कम हुन्छ र दोस्रो चाहिँ के भने चाहिँ जुन चाहिँ यो चुरेसँगको जुन चाहिँ रिलेसनसिप छ नि यो एयरपोर्टको तपाईँको किनभने त्यो चुरे इट्सेल्फ जुन चाहिँ माइनिङहरूले गर्दाखेरि जस्तो भएको छ किन अस्तिको वर्ष मात्र म त्यहाँ पुगेर आएँ तपाईँको निजगढी माथि जति चुरे सुरु भएदेखि माथि तल बर्दिवासम्म पर आउँदाखेरि मैले देखिसकेको छु कि चुरेको हालत के छ भनेर त्यसले निम्त्याउने जति पनि इस्यु छन् त्यो र त्यसले चाहिँ कसरी यो विभेदमा काम गर्छ र दोस्रो के यो एयरपोर्ट बनेर नै विभेद बन्द हुने हो त धन्यवाद प्रश्नको लागि श्रेष्ठजी अब जुन त्यो विभेद अन्त्यको कुरा भन्नुभयो नि तपाईँ एयरपोर्ट बन्दैमा विभेद अन्त्य हुन्छ भन्ने कुरा छैन के तर जुन मैले भन्छु नि कि यहाँको युवाहरूले विशेष गरी युवाहरूले के हिसाबले हेर्न थालेका छन् निजगढलाई भन्दाखेरि यो हाम्रो एउटा अधिकारका रूपमा हेर्न थालेछन् के यसलाई यो हाम्रो अधिकार हो यो बन्नै पर्छ अन्य ठाउँमा बन्यो सेम कुरा त्यही हुन थाल्यो कि हुलाकी जस्तै म फेरि जोड्न चाहन्छु हुलाकी जस्तै दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निजगढलाई भनियो तर त्योभन्दा पहिला पोखराको बन्न थालिसक्यो हो कि होइन उता पश्चिमको बुटवल भैरवातिरको बन्न थालिसक्यो अनि हाम्रो फेरि पनि त्यस्तै तिमीहरूले अर्को हुलाकी बनाउन लागेको हो भनेर हामीसँग प्रश्न गर्छन् कि जब हामी यो एयरपोर्टको विरोधमा बोल्छौँ या एयरपोर्ट निजगढमा बन्नु हुँदैन अन्त कतै भन्नुपर्छ भन्ने खालको कुरा भन्छौँ सो यो विभेद चाहिँ अन्त्य हुँदैन तर एउटा के छ नि तिनीहरूलाई कि यो मधेसमा किन विकास भएर छैन भन्ने खालको उनीहरूलाई जो क्वेसन हुन्छ नि त्यो क्वेसनको रिजल्भ पाउला कि भन्ने खालको तिनीहरूलाई त्यो छ कि अनि यसले अपर्च्युनिटी क्रिएट गर्ला कि भन्ने खालको तिनीहरूलाई एउटा त्यो माइन्डसेट छ कि सो त्यही भएर उनीहरूले त्यो इन्भाइरोमेन्टल इम्प्याक्टहरूलाई भन्दा पनि नि यो कसरी हाम्रो क्षेत्रमा हाम्रो रिजनमा केही छैन एक जमाना थियो जब वीरगञ्ज बजार सेन्टर फर एडुकेसन वीरगञ्ज बजार सेन्टर फर धेरै कुरा सेन्टर थियो तर आज केही छैन त्यो सब अन्त गइगयो कि अब किन गयो यहाँको मान्छे पनि दोषी छन् तर त्यसमा सँगसँगै त्योभन्दा बढी दोषी को छ भन्दाखेरि राज्य छ व्यवस्था दोषी छ कि त्यो व्यवस्थालाई परिवर्तन
गर्नको लागि पहल त भइ नै रहेको छ, तर सँगसँगै यहाँ विकास भइदिनु पर्यो भन्ने खालको तिनीहरू कुरा चाहिँ के त्यो जे थियो त्यो भएको कुरा हामीले गुमाइसक्यौ, अब जे पाइरहेछ त्यो पनि तिमीहरूले नबन्न दिने खालको कुराहरू हुन्छ। त्यही भएर उनीहरूलाई चाहिँ यसले एउटा विकास हुन्छ भन्ने खालको कुराहरू आयो कि। अनि सरी तपाईँले सेकेन्ड क्वेसन के भन्नुभएको थियो, मैले अलिकति छुट्याएको थियो। जुन चाहिँ यसकै विषयमा चाहिँ मैले चाहिँ के भनेको थिएँ भने यसलाई चाहिँ मैले चुरेसँग जोइन गर्न खोजेको थिएँ। जस्तो अब यो चुरीको जुन चाहिँ डिग्रेडेसन जहाँ चाहिँ त्यहाँ एकदमै खतम नै भइरहेको छ हरेक दिन, त्यसले पनि अटोमेटिकली मेरो अन्डरस्ट्यान्डिङमा है, आई क्यान बी कम्प्लिटली रङ, प्लिज करेक्ट मी, तर मेरो अन्डरस्ट्यान्डिङमा चाहिँ कुनै पनि विभेद हुनको लागि पनि जुन चाहिँ इकोनोमिक रिसोर्सेसहरू छ त्यसमा डाइरेक्टली लिङ्क हुन्छ होइन। इकोनोमिक रिसोर्सेसमा लिङ्क हुँदा जुन तरिकाले चुरे सकिरहेको छ त्यसलाई पनि यो जुन चाहिँ यो बन्द छ त्यसलाई सकाउने बित्तिकै जुन तरिकाको ग्याप आउँछ त्यहाँको खेतीपातीमादेखि लिएर त्यहाँको नेचुरल क्यालामिटिजदेखि लिएर त्यहाँको पानीको कुराहरू देखेर त्यसै पनि अझ नै विभेद निम्त्याउन पनि सक्छ नि। तपाईँले चुरेसँग यो जोडेर हेर्नु भएको छ कि छैन, भएको छ भने चाहिँ कसरी हेर्नु भएको छ? यसो मैले टु बी अनेस्ट मैले त चुरेसँग त्यति चुरेको बारेमा मलाई पनि एकदम धेरै म एक्सपर्ट पनि होइन। हामीले अब समाचारहरू पढ्दाखेरि लेख्दाखेरि चुरेको बारेमा अलिअलि जानियो, चुरेको दोहनको बारेमा कुराहरू पढियो, तर जुन विभेद यो निम्त्याउँछ, डेफिनेटली निम्त्याउँछ, किनभने चुरेले गर्दा अनि त्यो जङ्गलले गर्दा धेरै मान्छे कृषिको त्यो पानीले आधारित छन् कि। अनि हाम्रो प्रदेश नम्बर 2 मा अत्यन्तै धेरै मान्छेहरू कृषिमा आधारित छन्, कृषिले नै उनीहरूको मुख्य पेसा हो, अन्य पेसामा जाँदैन, अन्य कुरा गर्दैन कृषिले। तर जब यो चुरेले कारणले अहिले पनि यहाँ डुबानको समस्या छ, त्यो तपाईँलाई यताउता हुने खालको कुराहरू छँदैछ, त्यसपछि पानी सुक्ने समस्याहरू छँदैछ। अब जङ्गल काटिसकेपछि के हुन्छ, झन् पानी सुक्छ, वाटर रिचार्ज हुँदैन, अनि अन्य धेरै प्रकारका कुराहरू पनि आउँछन् के। सो अब जब किसानले किसानै नै गर्न पाउँदैन, उसको खेतमा उब्जनी नै हुँदैन भने त्यो त विभेदमा अटोमेटिक परिहाल्यो नि, उसँग त विभेद भइहाल्यो नि। उसले त अब खाने छैन, उसले अब विदेश जान्छ कि त ऊ विदेश जान्छ अथवा अरू कोहीमा काम गर्छ भनेपछि त्यो अझै मार्जिनलाइज हुन थाल्यो कि। अनि यो जुन रिजनमा पर्छ नि, यो जुन रिजन पर्ने हो तपाईँको 12 जिल्ला, त 12 पर्सा जिल्ला त अलिअलि सम्पन्न मानौ एकछिनको लागि, तर 12 रौतहट पछिका जुन जिल्लाहरू छन् तिनीहरू झन् एकदम कम आर्थिक अवस्था त्यो जिल्लाका मान्छेहरूको एकदम कम छ के। सो तिनीहरू झन् मार्जिनलाइज हुन जान्छन् के। अनि यो सीमाञ्चलमा बस्ने मान्छेहरूको लागि एकदम ठुलो इस्यु हुन जान्छ, किनभने सीमाञ्चलको मान्छेहरूलाई अरू कुनै पेसा नै छैन क्या, कृषि नै गरेर अथवा कृषिमै आधारित केही कामहरू गरेर उनीहरू बाँच्छन्। अब पानी सुकिसक्यो, त्यहाँको जङ्गल गइसक्यो भने बाढीले एउटा समस्या आउँछ, त्यसपछि के समस्या आउँछ भन्दाखेरि उनीहरूले आफ्नो कृषिको केही गुना गर्न सक्दैनन्। सो त्यही भएर यो चुरेसँग जोड्नु पर्ने इस्यु हो, चुरेसँग जोड्नै परिन्छ। र सँगसँगै हामीले धेरै कुराहरू पनि लग्न मिल्छ, जस्तो कि केही कुराहरू जस्तो कि कञ्चन दाइले भन्नुभयो जस्तो कि 6 कि 7 अर्ब रुपियाँ हो। खासमा यो कुल लागत मैले अस्ति एउटा एनालाइसिसमा पढ्दाखेरि यो कमसेकम 25 अर्ब जति यो खर्च लाग्ने कुरा छ। सो यति धेरै ऋण हाम्रो नेपाललाई चढ्नेवाला छ, जुन हामीले 25 खर्ब ऋण हामीमाथि चढ्न होला छ यो इफ मालेन एयरपोर्ट बन्न थाल्यो भने। सो कहिलेसम्म तिर्ने हामीले त्यो ऋण कुराहरू पनि छ कि। अनि त्यो ऋणको फेरि अभिभार त हामीमाथि नै आउँछ नि, हामी तराईवासीमाथि नै आउँछ नि, त्यो ऋण तिर्नु पर्यो। अहिले यति धेरै हामीमाथि ऋण छ, सो अझै हाम्रो त्यो ऋण तिर्नको लागि यहाँ जब अपर्च्युनिटीहरू क्रिएट हुँदैन र अझै मान्छेहरू बाहिर जान्छन्। सो त्यो रेमिटान्सबाट फेरि रेमिटान्स अझै बढाउने खालको चक्रहरूमा लाग्छन्, म्यान पावरहरू गरो हुन्छन्, मान्छेहरूलाई बाहिर पठाउँछ। सो एउटा सर्कल, एउटा भिसियस सर्कल बन्छ जहाँ सबभन्दा धेरै पिसाउने भनेको यो हामी पर्सा, बारा, रौतहट त्यसपछि अगाडिका जिल्लाहरूको मान्छेहरू पिसाउँछन्। सँगसँगै यसले इम्प्याक्ट पर्ने भनेको भारतमा पनि हो कि। जुन कञ्चन दाइले भन्नुभएको अहिले पानी सुक्न थालिसकेको छ, यो अनेस्ट कुरा। अहिले गर्मीको दिनमा हाम्रोतिरको चापाकलहरू सुक्न थाल्छन्। अहिले 100 मिटर 150 मिटरमा पहिला पानी हेल्थ्यो, अहिले 400 मिटर 500 मिटरसम्ममा पानी नआउने समयको कन्डिसनहरू छ। जुन पानी आइरहेछ त्यो पनि खान लायकका छैनन्। हामीले चाहिँ मलाई याद छैन यहाँ बिरगजमा फिल्टर कि कहीँ आवश्यकता छ, हामी चापाकलको पानी सरर खान्छौँ, हामीलाई केही फरक परेको छैन। तर अब त्यो पानीको इस्युहरू पनि आइरहेछ कि, आर्सेनिक जस्ता कुराहरू धेरै कुराहरू आइरहेको छ। सो यसले त्यो हिसाबले पनि हामीलाई मार्जिनलाइज बनाउँछ। हामीलाई अब हेल्थ सेक्टरबाट पनि हेल्थ हिसाबले पनि हामी डिग्रेड हुन्छौँ यो निजगढ एयरपोर्ट भन्दाखेरि। सो त्यही भएर निजगढ एयरपोर्टलाई अब यसरी मैले हेर्न थालेको छु कि निजगढ एयरपोर्ट अब यो भनिन्छ नि, त्यो एउटा लड्डु हो जुन खाए पनि पस्ताइने, नखाए पनि पस्ताइने खालको छ। यदि खाइएन भने साँच्ची यसको विकास रुक्छ। तर निजगढ एयरपोर्ट बन्नै पर्छ। म फेरि अब निजगढकै अल्टरनेटिभ सिमरा छ, सिमरातिर बनाऊ भन्ने खालको हुन्छु। फेरि अब यहाँ एउटा टु बी अनेस्ट, यहाँ धेरै मान्छे हुनुहुन्छ, टु बी अनेस्ट एउटा यो डिभाइड पनि छ क्या हाम्रो बिचमा। यो ठ्याक्क यो यसलाई रौतहट या सर्लाही भनौँ, सर्लाहीदेखि यता भोजपुरी बोलिने भाषी अनि उतातिर मैथिली
गोलीमा सिमेन्ट एउटा सानो काइन्ड अफ एउटा यो कल्चरल डिभाइड पनि छ। सो धेरै मान्छेलाई त्यो सर्लाहीको एउटा कुन जग्गा छ त्यहाँ लग्ने कुरा छ, त्यहाँ लग्दाखेरि वीरगञ्जका मान्छेलाई के आपत्ति आउँछ, यता 12 वर्षका मान्छेलाई भन्दाखेरि उता लग्यो, उतातिर अब फेरि पूर्वतिर विकास गरेर सबै कुरा पूर्व लगिरहेछन्, राजधानी पूर्व लगि नै सक्यो, अरू कुरा पूर्व लगि नै सक्यो भन्ने खालको कुरा आउँछ। सो अब यसलाई यो ट्याकल गर्नको लागि के गर्ने भन्ने खालको कुराहरू छ के। थ्याङ्क यू है। हजुर आशीषजी, डेफिनेटली योवाला चाहिँ यो जुन चाहिँ तपाईँको डिभाइडको कुरा हो त्यसले पनि ठुलो नै खेल्छ। यही विषयमा चाहिँ आशीषजीले जुन चाहिँ कुरा राख्नु भएको छ कि कसरी यो यसै गर्दा विभेद बढ्न पनि सक्छ, एकदमै थिन लाइन छ यसमा। किनकि मधेसको विभेदको कुराले गर्दाखेरि यो बन्नुपर्छ जुन चाहिँ गरिरहेका छन्, त्यसमा चाहिँ के पनि छ भने चाहिँ त्यही विषयमा के पनि छ भने चाहिँ यही कति पनि इकोनोमिक अथवा नेचुरल रिसोर्सको तलमाथि भएर त्यसमा पनि विभेद बढ्ने पनि कुरा छ। एक किसिमको साइकल हो। मैले गुन्जाजीसँग के कुरा गर्दाखेरि भन्दाखेरि तपाईँ त्यहीँकै मानिस भएको भएर हामीले पानीको कुरा गरिहालौँ, अब हामी कुरा गरौँ कृषिको। किनकि हामी कृषिमा जुन चाहिँ डिपेन्डेन्ट छ हाम्रो पपुलेसनहरू, त्यहाँ यो प्रोजेक्टहरूले आउने बित्तिकै तपाईँको जतिवटा पनि खोलाहरू छन्, त्यहाँका जति पनि इरिगेसन च्यानलहरू छ त्यो सबै बन्द हुन्छन् होइन। त्यो बन्द भइसकेपछि तपाईँ कस्तो खालको भविष्य देखिराख्नु भएको छ? किनकि मलाई के पनि थाहा छ भन्दाखेरि यो जुन चाहिँ राष्ट्रिय वनहरू छ त्यो चाहिँ प्रदेश 2 सरकारको मातहतमा पर्दैन। यो चाहिँ अहिले पनि केन्द्रीयले नै यसलाई चाहिँ कन्ट्रोल गरेको छ। त्यही भएर प्रदेशले पनि खासै बोल्ने ठाउँ छैन भन्ने कुरा धेरै आएको छ। तपाईँले प्रदेश सरकारको कस्तो रोल देख्नु भएको छ र तपाईँको कृषिको उसमा चाहिँ तपाईँले के खालको भविष्य देखिराख्नु भएको छ यसमा? धन्यवाद सृष्टिजी। खास गरी कृषिको कुरा गर्दाखेरि अब अघि पनि साथीहरूले राख्नु भएको छ, प्रदेश 2 खास गरी कृषिमै, प्रदेश 2 का जनताहरू धेरैभन्दा धेरै जनताहरू कृषिमै आधारित छन्। मुख्य पेसा भनेको कृषि नै छ। म अघि पनि कुरा राखेका थिएँ कि यो निजगढ विमानस्थल बन्दाखेरि जुन वन फडानी हुन्छ त्यो वन फडानीको कारण तपाईँको 4000 हेक्टर सुक्खा क्षेत्र बन्न जान्छ। अब यो 4000 हेक्टर क्षेत्र जुन सुक्खा बन्छ त्यसले चाहिँ हाम्रो प्रदेशको कृषिमा कति असर गर्ला त्यो हामी अन्दाज नै लगाउन सक्छौँ। त्यो हामी सोच्न नै सक्छौँ कि 4000 हेक्टर क्षेत्र तपाईँको सुक्खा भएपछि कृषिमा चाहिँ कति असर पर्न जान्छ प्रदेश 2 को कृषि उत्पादनमा चाहिँ। प्रदेश 2 को जनताहरू कृषिमै मुख्य पेसा एउटा कृषि अपनाएको हुनाले हाम्रो यो अघि विभेदको कुरा आइरहेको थियो, यो विभेद अन्तर्गत पनि एउटा पर्न जान्छ। किनभने यो 8000 हेक्टर जग्गा तपाईँको त्यो उपयोग विमानस्थलको लागि उपयोग गरेपछि र 24 लाख वन फडानी गरेपछि तपाईँको यो कृषिमा कति हानि गर्छ त्यो हामी अन्दाज लगाउन सक्छौँ। सृष्टिजी अघि त्यो लगानीको पनि कुरा आएको थियो। एउटा पत्रिकामा मैले त्यो 3 खर्ब लगानी लागत लाग्छ भन्ने थिए, तर अहिले 24-25 खर्ब को पनि कुरा आइरहेछ। आशुजीले राख्नु भएको थियो यो जुन विभिन्न किसिमको कुरा आइरहेछ नि, यो अध्ययनै खास भएको छैन कि जस्तो हामी बुझ्न सक्छौँ। एउटा तपाईँको गत वर्ष 2066 मै तपाईँको वीरगञ्जमै एउटा कार्यक्रम भएको थियो। त्यो कार्यक्रममा एउटा यो निजगढ विमानस्थलकै लागि चाहिँ विभिन्न सरकारवालाहरूसँग अन्तर्क्रिया कार्यक्रम भएको थियो। त्यो अन्तर्क्रिया कार्यक्रममा कि एउटा वक्ताले अन्तर्राष्ट्रिय विमानस्थल आयोजना कार्यालयका प्रमुख इन्जिनियर प्रमुख उहाँले के कुरा राख्नु भएको थियो भने पहिलो चरणको रुख फडानी गर्दाखेरि 10 देखि 12,000 रुख मात्र काट्नुपर्छ। एउटा चाहिँ के भन्छ प्रमुख जुन अन्तर्राष्ट्रिय विमानस्थल आयोजनाको जुन प्रमुख इन्जिनियर हुनुहुन्छ उहाँको अध्ययनले चाहिँ यो देखाइरहेको छ। उहाँले त्यो अन्तर्क्रिया कार्यक्रममा आफ्नो कुरा राख्नु भएको थियो कि 10 देखि 12,000 मात्र रुख कटान गर्नुपर्छ। तर पर्यटन मन्त्रालयको अध्ययन र प्रतिवेदन हेर्दाखेरि 7 लाख भन्दा बढी रुख कटान गर्नुपर्छ पहिलो चरणमा। अब यो उहाँहरूको भनाइ नै
अब जो एउटा पर्यटन मन्त्रालयको पनि एउटा प्रतिवेदन आयो र यो विमानस्थलको प्रमुख इन्जिनियरकै कुरा गर्दाखेरि उहाँहरूको अध्ययन कस्तो अध्ययन छ त यो विमानस्थल निर्माण गर्नका लागि? यो डिफ्रेन्ट किसिमको अध्ययन किन आइरहेछ? यो अध्ययनहरूलाई नै हामी अन्दाजा लगाउन सक्छौँ कि यो विमानस्थल एउटा हचुवाको भरमा ल्याइरहेको अवस्था छ, अध्ययनै कुनै नगरिकन ल्याइरहेको अवस्था छ। DPR को पनि कुरा आइरहेछ, DPR नै नगरिकन यो परियोजनाको सुरुवात गरिएको अवस्था छ। अब यही अवस्थाहरू हेर्दाखेरि हामी अन्दाजा लगाउन सक्छौँ कि हाम्रो प्रदेश 2 को जनतामाथि कतिको असर पर्न जान्छ, कृषिमाथि कतिको असर पर्न जान्छ। धन्यवाद। हजुरको डेफिनेटली न त यो प्रोजेक्टमा DPR भएको छ, न यसको EIA बलियो छ, त्यसमा धेरै निकै नै नमिलेका धेरै कुरा छन्। न कुनै किसिमको तपाईँको प्रोजेक्ट रिपोर्ट को कपिजहरू दिन सकिएको छ, न यसमा मिटिगेसनको केही छ। यो कुरामा चाहिँ EIA को कुरा गर्दाखेरि चाहिँ मैले अमृताजीसँग के कुरा राखेँ भन्दाखेरि यहाँको जुन चाहिँ एन्भाइरोमेन्टल इम्प्याक्ट असेसमेन्ट छ, जुन चाहिँ अहिले चाहिँ प्रदेश नम्बर 3 को उसले चाहिँ सरकारले चाहिँ के अगाडि सारेका छन् भने चाहिँ अध्यादेश ल्याएर कि EIA र IE लाई पनि निकै नै खुकुलो किसिमले चाहिँ अगाडि ल्याउन खोजिएको छ। यो प्रोजेक्टको EIA हामीले पढ्दाखेरि पनि निकै खुकुलो मात्र होइन कि यो भ्रष्ट नै EIA हो भनेर नै क्लियरली देख्न सक्छौँ, जुन चाहिँ लेमनले EIA एक्सपर्टै हुनु छैन। तपाईँको विचारमा चाहिँ यो यस्ता जुन चाहिँ डकुमेन्ट्सहरू छ, EIAहरू जस्ता डकुमेन्ट्सहरू छन् जुन चाहिँ तपाईँको लिगली नै बाइन्डिङ डकुमेन्ट्सहरू हुन्, साथै जुन चाहिँ नेपालले साइन गरेको इन्टरनेसनल ट्रिटिज जस्तै छ, जुन चाहिँ पेरिस एग्रिमेन्टहरू भयो, जसमा चाहिँ क्लाइमेट चेन्जको लागि चाहिँ एकदमै अगाडिको साथ बढ्ने, त्यसै गरी फरेस्ट डेकेड चाहिँ 2030 सम्म त्यो चाहिँ एकदम अगाडि बढ्ने भन्ने जुनका कुरा छन्, यी चाहिँ पनि अलिकति खोक्रा देखिएका छन्। सरकार अथवा प्रदेश होस् वा केन्द्रीय सरकार होस्, यस्ता खालको EIA जस्तो असेसमेन्ट रिपोर्ट र इन्टरनेसनल ट्रिटिजमा यस्तो हल्का लिइरहेका छन्, यो चाहिँ खास कति इम्पोर्टेन्ट छ, यसले कति होल्ड गर्छ, यसको केही मान्यता पनि छ कि छैन? Thank you, Srishti, for the question. मैले ठ्याक्क तपाईँले अहिले भर्खर I could sense somehow you were talking about the corruption जुन चाहिँ EIA होइन DPR को माध्यमबाट पनि भइरहेको हुन्छ, जस्तो हामीले अहिले भर्खरै कुरा गऱ्यौँ होइन। EIA ल्याइएको छ तर DPR भएको छैन। धेरैजनालाई थाहा पनि छैन कि DPR बनाउन मात्र झन्डै 70 करोडको लगानी लाग्छ होइन, जुन चाहिँ अहिले हामी इकोनोमिकल हुन्छ नि त्यो दृष्टिकोणले हेर्ने हो भने पनि त्यो अलिकति गाह्रो काम नै हो। त्यसै गरेर सरकारले विभिन्न ट्रिटिज प्याक्टहरू साइन गरिरहेछ, त्यसै गरेर इन्टरनेसनल कन्फरेन्सेसहरूमा गएर पनि धेरै स्टेटमेन्ट्सहरू दिइरहेको हुन्छ, तर वेन इट कम्स टु नेपाल होइन ठ्याक्क अपोजिट गरिरहेको हुन्छ कि नेपालमा चाहिँ लागु नगर्ने, तर जब अन्तर्राष्ट्रिय कन्फरेन्स सेमिनारहरूमा जानुपर्छ बोलिहाल्ने, अनि त्यसै गरेर ट्रिटिज र प्याक्टहरूको कुरा आउँछ बोलिहाल्ने। नेपालकै संविधान अनुसार पनि होइन कति एउटा लजहरूको अगेन्स्टमै छ क्या, जस्तो अघि हामीले भर्खरै कुरा गरेका थियौँ होइन कृषिको बारेमा। नेपालको संविधानको एउटा धारा अनुसार त राज्यले किसानलाई झन् प्रोत्साहन गर्नुपर्ने हो, कृषि क्षेत्रमा उत्पादकत्व बढाई कृषिको विकास गर्ने नीति अवलम्बन गर्नुपर्ने हो भन्ने हो। तर त्यस्तो नीति र दायित्वको कार्यान्वयन नगरिकन ठिक विपरीत ठ्याक्कै जलको स्रोतको रूपमा पनि रहेको वनको अस्तित्वलाई नै समाप्त पार्दै सिँचाइलाई समेत असर हुने गरी किसानलाई प्रोत्साहन गर्नुको साटो जहिले पनि होइन निरुत्साहन गरिरहेको पाइन्छ। त्यसै गरेर अरू पनि धेरै प्रावधानहरू छ संविधानको जसले चाहिँ हुन्छ नि यो चाहिँ यो एन्टायर EIA होइन एन्टायर यो निजगढ प्रोजेक्ट नै अगेन्स्टमा छ होइन। यति मात्र नभनेर यो निजगढ प्रोजेक्टको EIA-मा नै यति धेरै होइन लिगल फल्सहरू छ, जबकि EIA-लाई त एउटा इन्भाइरोमेन्ट पर्सपेक्टिभबाट हेरिनु पर्ने हो। तयार गर्दाखेरि पनि कस्तो इकोलोजिकल होइन बायोडाइभर्सिटीलाई के हुन सक्छ, अनि भइहालेको खण्डमा कस्तो होइन मिटिगेसन मेजर्सहरू कस्तो लिनुपर्ने हो भनेर तयार गर्नुपर्ने हो। तर हाम्रोमा चाहिँ त्यो सब केही पनि इन्क्लुड गरेको पाइँदैन। मिटिगेसनको त जेरो केही पनि कुरै नै गरिएको छैन, के मेजर्स लिने भएको खण्डमा के चाहिँ गर्न सक्छौँ त्यसको त काहीँ पनि कुरा नै भएको छैन।
त्यसै गरेर अब अघि नै अरू वक्ता साथीहरूले पनि कुरा उठाइसक्नु भयो होइन, डिपिआरमा कति धेरै लगानी लाग्ने हो, जुन चाहिँ नेसेसरी नै छैन कि। अलरेडी हामीसँग यति धेरै एक्जिस्टिङ एयरपोर्ट्सहरू छ जसलाई अघि नै यहाँ थुप्रै वक्ताहरूले सिमराको एयरपोर्टको कुरा गर्नुभयो, त्यसै गरेर होइन भैरवामा बनाउन सकिन्छ। त्यसै गरेर अर्को एयरपोर्ट जुन चाहिँ सर्लाही मुर्तिया सर्लाहीलाई पनि एउटा अल्टरनेटको रूपमा लिन सकिन्छ भन्नुभयो। अनि एज अ लिगल पर्सपेक्टिभ चाहिँ इआइएमै यति धेरै फल्टहरू अलरेडी भएको, इआइए आफैमा पनि हुन्छ नि फल्ट भएको, र यो निजगढ एयरपोर्टको प्रोजेक्ट पनि कन्स्टिट्युसन विरोधी रहेको छ कि कतिवटा धारा अनुसार या इट इज समहाउ कन्स्टिट्युसन विरोधी नै भन्छु म यसलाई। अनि त्यसै गरेर जुन चाहिँ हाम्रो तपाईँले अघि भन्नुभयो माननीयजीहरू नेतागण तथा मन्त्री सांसद सबैले धेरै जस्तो इन्टरनेसनल कन्फरेन्सेसहरूमा गएर दिनुहुन्छ स्टेटमेन्ट, बट देन वेन इट कम्स टु नेपालमा काम गर्ने कुरा त्यो चाहिँ लागू गर्नुहुन्न। अनि त्यसै गरेर हामीसँग ट्रिटिजहरू प्याक्टहरू पनि साइन छ, गर्नको लागि गरिन्छ, तर हामी आई डोन्ट थिङ्क एज अ कन्ट्री हामी त्यति रिच पनि छौँ। अरू कन्ट्रिजहरूले साइन गरेकै आधारमा हामीले गर्नुपर्छ भन्ने छैन। उनीहरूसँग मिटिगेट गर्नलाई थुप्रै तरिकाहरू छ जुन चाहिँ हामीले अफोर्ड पनि गर्न सक्दैनौँ यदि निजगढको एयरपोर्ट बनेको खण्डमा नै। तर अरू कन्ट्रिजहरू धेरै जस्तो कन्ट्रिजमा दे ह्याभ द्याट कि यति धेरै इकोनोमिकली प्रस्पर्ड मुलुकहरू हुन् उनीहरू, जसले चाहिँ यदि केही भइहालेको खण्डमा पनि आफ्नो हुन्छ नि मिटिगेसन धेरै प्रकारले गर्न सक्नुहुन्छ। तर आई डोन्ट थिङ्क नेपाल चाहिँ अहिले त्यो स्टेटमा छ। त्यही भएर इआइएको फल्टसँगै यो एकदमै कन्स्टिट्युसन विरोधी नै भन्छु म यो निजगढ एयरपोर्टको प्रस्तावनालाई पनि। म चाहिँ अमताजी मैले लास्टको नसुन्नु पाए पनि इआइएको इम्पोर्टेन्स र त्यो के भइरहेछ भन्ने कुरा चाहिँ मैले बुझेँ होइन, विच इज माई पोइन्ट टु बी एक्ज्याक्ट। किनभने चाहिँ यो नै भइरहेछ अहिले इआइएहरूको नाममा जति डकुमेन्टहरू बन्यो पनि न त त्यसको केही बेस छ, न त त्यसलाई राम्ररी फलो गरिएको छ। जसले जे पनि गरे हुन्छ ट्रिटिजहरू आफ्नो देशहरूसँग बनाइन्छ। त्यही भएर यसको लिगालिटीको कुरा गर्दाखेरि चाहिँ हामी अहिले पनि एकदमै खोक्रोपनामै छौँ होइन, त्यसमा कुनै पनि ऊ छैन। यो लिगालिटीको एउटा एस्पेक्ट हो भने चाहिँ बिफोर एनी टेक्निकल ऊहरू चाहिँ म एक्चुली शैलीजीलाई के सोध्न चाहन्छु भने तपाईँको जुन चाहिँ यो प्रोजेक्ट छ तपाईँको लिगालिटी पनि देखिसक्नुभयो, इन्भाइरोमेन्टली पनि देखिसक्नुभयो, गभर्नेन्स वाइज पनि एकदमै करप्ट छ भने इकोनोमिकली चाहिँ तपाईँले कसरी देखिराख्नु भएको छ? यो 25 खर्बको ऋणै लाग्ने, जस्तै अब अहिले चाहिँ हामी 37,000 चाहिँ एउटा नेपालीको टाउकोमा 37,000 रुपियाँ चाहिँ ऋण हुन्छ जन्मिने बित्तिकै भने यस्तो खालको प्रोजेक्ट आएर चाहिँ इकोनोमिकली चाहिँ तपाईँले फाइदा बेफाइदा के देखिराख्नु भएको छ? इकोनोमिक जसरी अरू वक्ताहरूले भन्नुभयो कि एयरपोर्ट बनाउन त अभियसली 25-26 खर्बको जुन एउटा अनुमानित गरिएको छ त्यसमा पनि हामी स्योर छैनौँ। त्यसको डबल पनि लाग्न सक्छ, त्यसको हाफ पनि लाग्न सक्छ। त्यो एउटा स्पेकुलेसनको बेसिसमा हामीले काम गरिरहेछौँ र जुन हिसाबले हामीले फरेस्टलाई डिस्ट्रक्ट गरेर अगाडि काम गर्न सोचिरहेछौँ, सो अभियसली साइन्टिफिकली नै प्रुभ छ कि एउटा हामीले पेड काटिरहेछौँ भने वी सुड रिप्लेस इट बाई 25। र त्यसरी नै हेर्ने हो भने एउटा एयरपोर्टको प्रोजेक्ट सँगसँगै एउटा हामीले रिप्लान्टेसन प्रोजेक्ट पनि चलाउनु पर्छ भन्नाले हामीले टेन्टिभली 8,000 हेक्टर काट्यो भने अराउन्ड 38,000 हेक्टरको ल्यान्ड फेरि युज गर्नुपर्छ र त्यसमा रिप्लान्टेसन, त्यसको मेन्टेनेन्स सबै कुराहरूलाई हेर्नुपर्छ। र सो त्यसरी हेर्ने हो भने इकोनोमिकली पनि यो एउटा प्रोजेक्ट साउन्ड प्रोजेक्ट हुँदैन, किनभने त्यो एरियामा डिसिडिएस प्लान्ट्सहरू छन् जसले धेरै जस्तो कार्बन एमिसनमा कन्ट्रोल गर्छ र त्यो गरेर हामीले किनभने अभियसली त्यो प्लान्ट्सहरूको ग्रोथहरूको लागि मेन्टेनेन्स चाहिन्छ। मिनिमम 5 इयर्सको हामीले कन्ट्र्याक्ट गरेर त्यो रिप्लान्टेसनको प्रोजेक्ट्सहरूको लागि पनि लेबर्सहरू हायर गरेर त्यो प्रोजेक्ट चलाउनु पर्छ। सो इट इज अ डबल इकोनोमिक बर्डन किनभने अभियसली त्यो गभर्मेन्टले कसै न कसै गरी गभर्मेन्ट एउटा नेसन चल्ने भनेको सिटिजनको ट्याक्स पेड इन्कमबाट नै हो। उसले ट्रान्जेक्सन गरेर जुन पनि फर्ममा ट्याक्स या भ्याट दिइरहन्छ त्यसैबाट चल्नु। सो एउटा प्रोजेक्टको लागि हामीले
कम्पेरिटिभली हेर्ने हो भने 2टा प्रोजेक्ट चलाउनु परिरहेछ र नेपाल इज नट सफिसियन्टली इकोनोमिकली साउन्ड के उसले एउटा सानो प्रोजेक्टको लागि पनि हामीले डोनेसन माग्नु परिरहेको हुन्छ र त्यो डोनेसन ग्रान्ट कम र डोनेसन कम र इन फर्म अफ लोन बढी हुन्छ सो यदि हामीले इकोनोमिकली हेर्ने हो भने कि त हामीले आफूलाई यति कर्जदार बनाउँदै गइरहेको छ हामी मात्र होइन हामी पछिको सायद धेरै पुस्ताहरूले त्यो लोन चुकाउनमै उसको लाइफ बित्नेछ सो इकोनोमिकली पनि हेर्ने हो भने यो प्रोजेक्ट चाहिँ त्यति साउन्ड भएर आउँदैन अल्टरनेटिभ खोज्नु र कुन प्रोजेक्ट र कुन स्पेसलाई एनालाइसिस गरेर अब जस्तो डिपिआर र इआईएकै कुरा आयो त्यसमा आई एम फर्गेटिङ द नेम अफ द कन्ट्री होइन अनि एउटा विदेशी कम्पनीको प्रपोजल आएको थियो कि हामीले डिपिआर गरिदिन्छौँ डिपिआर फ्रीमा पनि गरिदिन्छौँ तर एउटा शर्तमा कि पछि त्यो प्रोजेक्ट पास भइसकेपछि त्यो एयरपोर्ट बनाउने चाहिँ जिम्मा हामीलाई पाउनुपर्छ सो त्यसमा पनि कतिको करप्सन भएको होला स्क्यान्डल भएको होला यदि त्यसरी फेभर हेर्ने हो भने सो अभियसली इकोनोमिकली हेर्ने हो भने यो एउटा ठुलो बर्डन नै भएर जान्छ र यो हाम्रो प्रेजेन्टको लागि होइन इकोलोजिकली त अभियसली धेरै साइड इफेक्ट्स छन् र इकोनोमिकली पनि यो हाम्रो जेनेरेसन मात्र होइन हाम्रो आउने धेरै जेनेरेसनहरूको माथि पनि एउटा इकोनोमिक बर्डन र जुन नेपालको एउटा मूल धारणा आएको थियो नि समृद्ध नेपाल खुसी नेपाली तर सायद त्यसलाई चेन्ज गरेर ऋण खाएको नेपाल दुखी नेपाली जस्तो तर्फ लगेको चाहिँ हामीले बढी हेरिरहेको छौँ धन्यवाद हजुर हजुर एकदमै ठिक भन्नुभयो अहिले चाहिँ खास भन्यो भने यो ऋणको कुरा चाहिँ धेरैजना मानिसहरूले चाहिँ इकोनोमिकली एकदमै राम्रो 10,000 जति तपाईँको जब अपर्च्युनिटिजहरू बढाइन्छ यताउति भनेर जुन चाहिँ भनिरहेको छ त यसको गहिराइमा गएर हेर्दाखेरि चाहिँ यो चाहिँ मैले पहिले नै भनिहालेँ यो एक किसिमको यो सेतो हात्ती प्रोजेक्ट हुन्छ म इट्स अलरेडी 6 त्यही भएर मलाई चाहिँ एउटा अन्तिम प्रश्न किन यो एकदमै भास्ट टपिक छ यसको बारेमा जति कुरा गरेँ त्यति नै कुरा गरिन्छ एउटा अन्तिम प्रश्न राखेँ मैले सबैजनालाई त एउटा सिनेरियो म दिन चाहन्छु ठुलो अहिले भन्नुभएको जस्तै गरेर एकदमै ठुलो एयरपोर्ट एकदमै राम्रो साउथ इस्ट एसियाको बेस्ट एयरपोर्ट तर सिमरा इन्टरनेसनल एयरपोर्टलाई बनाएर अहिलेको जुन चाहिँ कोलबी बन्छ त्यसलाई चाहिँ इको टुरिज्मको रूपमा प्रयोग गरेर जनकपुर एयरपोर्ट छ त्यसलाई चाहिँ रिजनल एयरपोर्टको रूपमा विस्तृत गरेर एउटाको सट्टा 3टा मेगा प्रोजेक्ट प्रदेश नम्बर 2 मा ल्याएर वनबाट पनि त्यतिकै इकोनोमिकली उपभोग गर्न सकिने एयरपोर्ट पनि बनिने सिमरा इन्टरनेसनल एयरपोर्टमै बनिने अर्को रिजनल एयरपोर्ट पनि जनकपुरमै बनिने किसिमको एक किसिमको सोचाइ हो यो एक किसिमको अल्टरनेटिभ भनौँ त्यो छ एउटा सिनेरियो छ त्यसलाई तपाईँले कसरी अगाडि हेर्नुहुन्छ र सेकेन्ड चाहिँ काठमाडौँ जस्तो सहरमा बसेका हामी 3 नम्बर प्रदेशमा बसेका हामी र 2 नम्बर प्रदेशमा बस्नु भएको तपाईहरु साथै अरु प्रदेशका पनि साथीहरु जुन हुनुहुन्छ सँगै बसेर यसलाई अगाडि लग्नु पर्यो भने के कस्ता तरिका र पोसिबिलिटी छ यो त्यो चाहिँ बताइदिनु होला दुईटा प्रश्न मैले सबैलाई सोधे पहिले चाहिँ कञ्चनजीबाट हजुर थ्यांक यू यो अब अन्तिममा त्यो हजुरले जुन भन्नुभयो यो जुन सिनेरियो जुन दिनुभयो मैले वास्तवमा यसरी नै यसलाई यही स्वरूपले नै हुनुपर्छ भन्ने भावना हो र जुन हाइटमा निजगढलाई बेच्न खोजिएको छ सेल गर्न खोजिएको छ कि यो साउथ इस्ट एसियाकै हब भइहाल्छ के अरे साउथ एसियाकै हब हुन्छ यो यस्तो यस्तो हुन्छ यताउता जुन सपना बाँड्न खोजेको छ त्यो आफैमा दोषपूर्ण छ प्रथम सो अरू कुनै ग्राउन्ड नै छैन निजगढलाई अगाडि बढाउनु पर्ने किनभने यो आफैमा 40 वर्षको पुरानो एउटा प्रस्ताव हो र यो 40 वर्षमा विज्ञानले चाहिँ हुन्छ नि स्पेशली नागरिक उड्डयन र विज्ञानले चाहिँ धेरै फर्को मारिसकेको अवस्था हो पहिला 12 घण्टासम्म हुन्थ्यो अहिले 18 घण्टासम्म इजिली जहाजहरू चाहिँ तपाईको गरिरहेका छन् अर्को महत्त्वपूर्ण कुरा हामी जस्तो हुन्छ नि भूपरिपृष्ठ भएको यो राज्यले चाहिँ के कुरा सोच्नुपर्छ भन्ने चाहिँ हामी चीन र भारत जस्ता शक्तिशाली अर्थतन्त्रको बीचमा रहेको मुलुक हो र
निजगढलाई जसरी मेगा प्रोजेक्ट भनेको छु मैले अघि भने जस्तै त्यो आफै दोषपूर्ण छ। किन छ भन्दाखेरि चाहिँ एउटा प्रतिवेदन अनुसार नै हेर्ने हो भने सन् 2022 सम्म चाहिँ तपाईँको उद्यन क्षेत्रको सबभन्दा ठुलो मार्केट चाहिँ चीनले ओगट्नेछ भन्ने एउटा प्रेडिक्सन छ। र अहिले नै चीनले 8-8वटा मेगा एयरपोर्टहरू चाहिँ आफ्नो रणनीतिक क्षेत्रहरूमा चाहिँ द्याट अल्सो इन्क्लुड्स तिब्बतदेखि लिएर हुन्छ नि सबै रणनीतिक क्षेत्रमा 8वटा जुन मेगा त्यो एयरपोर्टहरू जुन ल्याइरहेका छन् होइन, त्यसको अगाडि चाहिँ हाम्रो यो यत्रो यो हुन्छ नि बकम फुसे यो सपना चाहिँ कति टिक्ला भन्ने हो। र अर्को कुनै पनि एयरपोर्टको सक्सेसमा चाहिँ नेसनल क्यारियरको एउटा ठुलो हात हुन्छ। एउटा हुन्छ नि एयरपोर्ट आफैमा एउटा भौतिक संरचना हो, तर त्यसलाई लाइफ चाहिँ नेसनल क्यारियरले दिन्छ। जस्तो अहिले चाइनाले किन ओगट्न खोजिरहेछ भन्दाखेरि उसको एयर चाइना, चाइना साउथ इस्ट एयरलाइन्सहरू भयो, यो एयरलाइन्सहरूले चाहिँ बिस्तारै विश्वव्यापी रूपमा नै पहिचान गरिरहेका छन्। हाम्रोले त युरोपमा पनि छिर्न पाइरहेको छैनन् र त्योभन्दा पनि त्यो नेपाल एयरलाइन्सको कर्पोरेसनको त्यो संस्कारै यदि हेर्नु हो भने हुन्छ नि त्यसबाट नै हामी त्यहीँ सीमित हुन्छौँ। सो अहिले जुन यो विकल्पहरू छ त्यो विकल्पहरू पहिलेदेखि नै थियो। र बारम्बार झुटो बोल्ने यस्तो यस्तो प्रतिवेदनहरूमा हुन्छ नि तपाईँको यसमा पनि तपाईँको छल कपटहरू जोड्ने एउटा उदाहरण म के दिन चाहन्छु भन्दाखेरि त्यही फिजिबिलिटी स्टडी जुन 90s मा गरियो त्यसमा यदि हेर्नुहुन्छ भने राम्ररी त्यसमा के लेखेको छ भन्दाखेरि भैरवा पनि त्यहाँ बन्न मिल्दैन भनेर लेखेको छ है। भैरवा इन्टरनेसनल एयरपोर्टको पनि कुनै फिजिबिलिटी छैन, यो बन्न सक्दैन यहाँ भनेर लेखिएको छ। आज त्यही भैरवा एयरपोर्ट मजाले बनिसकेको छ। सो यो फिजिबिलिटी स्टडीहरू पनि आफैमा के हो भन्ने कुरा हो। तर मधेसमा चाहिँ कस्तो खाले विकास चाहिएको हो भन्दाखेरि डिस्ट्रिब्युटिभ विकास चाहिएको। यहाँ शोषणमा परेका समाज हो तर ऐतिहासिक र सांस्कृतिक रूपमा धेरै सशक्त समाज छ यो। सो यस्तो समाजमा चाहिँ डिस्ट्रिब्युसनको जुन प्रणाली हुन्छ, वितरणको जुन प्रणाली हुन्छ, त्यसले चाहिँ एकदम ठुलो भूमिका चाहिँ निभाउँछ। र अहिले हामी संहितामा प्रवेश जुन गर्यौँ त्यसमा त्यो वितरण प्रणालीको कुरामा चाहिँ हामी डिस्कस गरेनौँ। सो यो एउटा मेगा प्रोजेक्टलाई झ्याम्मै ल्याउनु भन्दा यो वितरण प्रणालीमा तपाईँले भने जस्तै धनुषाको जुन एयरपोर्ट छ जनकपुरको त्यसलाई चाहिँ रिजनल एयरपोर्ट बनाउन सकिन्छ, गिभन द्याट कि धनुषा र महोत्तरी चाहिँ तपाईँको नेपालमै सबभन्दा बढी वैदेशिक रोजगारमा जाने अवस्था। अब त वैदेशिक रोजगारको पनि त अर्को बहस सुरु भएकै अवस्था छ। सेकेन्डमा सिमरा जुन छ त्यो आफैमा अद्भुत एउटा हुन्छ नि आफ्नै एउटा जियो पोलिटिकल इम्पोर्टेन्स बोकेको ठाउँ हो। सिमरा जहिले पनि वीरगन्जको कारण चाहिँ सिमरा भा हो खास, न त सिमराको कुनै त्यस्तो आफ्नो अस्तित्व भएको त्यस्तो केही होइन। त्यो वीरगन्जकै देन कलैयाकै यो वरिपरिको सभ्यताको देनले चाहिँ सिमरा चाहिँ बिस्तारै डेभलप भएको ठाउँ हो। र यसलाई चाहिँ एउटा हुन्छ नि रिजनल एयरपोर्टकोमा पनि र कार्गो एयरपोर्टको हिसाबमा पनि हुन्छ नि भोलिको दिनमा इमर्जेन्सी सप्लाइजहरू ल्याउनु पर्यो। यस्तो यस्तो कुराहरूको लागि पनि हामीले कस्तो गरेर प्रशस्त जग्गा छ, 800 बिघाको जग्गा छ त्यहाँ लगभग अहिले पनि। र कोल्बी एरियाको जुन क्षेत्र छ त्यो आफैमा बडा सुन्दर र हुन्छ नि मजाको त्यो शान्त एउटा अलग किसिमको त्यो क्षेत्र हो। र त्यहाँका पनि बासिन्दाहरू अहिले पनि जङ्गलकै हुन्छ नि जङ्गलकै वरिपरिकै क्षेत्रको त्यो अनुसारकै रिसोर्सेसहरूको माथि निर्भर भएर बाँचिरहेको समुदाय हो। सो हामीले अब यस्तो खाले विकास खोज्नु पर्यो जसले चाहिँ हाम्रो परापूर्व कालमा जुन हाम्रो संस्कृतिले सोचेको जुन परिभाषा थियो त्यसलाई चाहिँ अब ल्याउनु पर्यो। किनभने बाँकी विश्व चाहिँ त्यतातिर गइसकेका छन्, हामी चाहिँ फेरि 1970s र 80s को त्यो भौतिक विकासमा चाहिँ फेरि जान खोजिरहेका छौँ। र अहिले हेर्ने हो भने इन्डियाले अल एउटा सोलर हुन्छ नि सोलर रन एयरपोर्ट नै आई थिङ्क तयार पारिसकेको छ। सो त्यस्तो खाले योजनाहरू ल्याउन कि जहाँ चाहिँ अरू देशले पनि हामीलाई मोडलको रूपमा हेरोस्। सो सिमरा भयो, सर्लाही भयो, तपाईँको धनुषा भयो, यो ठाउँहरूको एयरपोर्टहरूलाई चाहिँ कसरी ग्रिन जोन एयरपोर्ट बनाउन सकिन्छ, अलिकति इन्भाइरोमेन्ट फ्रेन्डली बनाउन सकिन्छ। सो त्यस्तो कुराहरूको बहस होस् भन्ने हो। मधेसको जहाँसम्मको त्यो डिभाइडको अलिकति कुरा छ, युवाहरूको कुरा छ, त्यो राजनीतिक सोचले हुन्छ नि क्षतिचित्त भएका ग्रस्त भएका युवाहरू हुन् जो चाहिँ आफ्नो राजनीतिक सङ्गठनमा माथि चढ्न तल आउने हिसाबले कहिले उतोकालाई गर्यो कहिले यताकालाई भन्यो हुन्छ नि त्यो हिसाबले भनिरह। समग्रमा यसलाई जोड्नको लागि चाहिँ एउटा स्पष्ट भिजन चाहिँ कसैले ल्याएर सम्झाउन खोज्छ भने मधेसको जनता चाहिँ जहिले पनि रिसेप्टिभ हो।
पुरानो पुस्ता त जहिले पनि आफ्नो भाग्यलाई नै दोषारोपण दिन्थे, यस्तै हो के गर्ने भने। नयाँ पुस्तामा त्यो संयमताको बाँध चाहिँ छैन। उहाँहरू चाहिँ चाहनुहुन्छ विकास गर्ने हो, तर हामीले नै बुझाउनु पर्यो नि त विकास हामीलाई के चाहियो। महेन्द्रवादी पथको विकास चाहियो कि हाम्रो नागरिक केन्द्रित विकास चाहियो भन्ने प्रश्न हो। सो आई थिङ्क विकल्प धेरै छन् र यसमा अझै विज्ञहरू लाग्नुभयो भने त हामी त एउटा सामान्य युवाको हिसाबले जे देखेको, जे बोलेको, जे सुनेको त्यो हिसाबमा भनिरह। तर विज्ञहरू यदि लाग्नुभयो भने त धेरै सम्भावना छ र मजाको मोडल एयरपोर्टहरू जसले वर्षको 3 लाख 4 लाख जनालाई हुन्छ नि ओरदोर गराउन सक्ने ठाउँमा बनाउन सकिन्छ र एक अर्कामाथि निर्भर चाहिँ हुनु पर्दैन जस्तो लाग्छ। र संघीयताको गहना नै त्यही हो के त्यो हुन्छ नि परनिर्भरतालाई हटाउने र त्यो आत्मनिर्भरतालाई ल्याउनको लागि चाहिँ यस्तै खाले विकासको सोचहरू आउनुपर्छ र त्यो भूमिमा केन्द्रित विकास हुनुपर्छ। त्यही कारण सिमरा आई थिङ्क इज वान अफ द बेस्ट अल्टरनेटिभ र त्यो सँगसँगै धनुषालाई हामी रिजनल बनाउन सक्छौँ र कार्गोकोहरूको लागि पनि ट्रान्सपोर्टेसनको सिस्टमहरूको अरू कुराहरूको लागि पनि बहस हुनु पर्यो। यो होइन कि सबै कुरा एउटै ठाउँमा गएर हालिदियो र यो भयो भने नेपाल पल्टिन्छ, यो भएन भने चाहिँ नेपाल चाहिँ सुध्रिन्न भन्ने त्यो हिसाबले चाहिँ हुँदैन। र अन्तिममा लास्ट कुरामा के हुन्छ भन्दाखेरि म किन यो यस्तो ठुलो एयरपोर्ट चाहिन्छ, यो किन चाहिन्छ भन्दाखेरि हाम्रो अधिकांश युवाहरू स्पेसली मधेसमा जो रोजगारीका सिलसिलामा जान्छन्, जो पढ्न बाहिर जान्छन् भने स्पेसली यहीँ दिल्लीको एयरपोर्टमा गएपछि आफूलाई एउटा आत्मघृणा हुन्छ कि हुन्छ नि यो कस्तो देशबाट आयो यार, हामीलाई कहाँ एउटा एयरपोर्ट पनि छैन राम्रो। अब दिल्लीको एयरपोर्ट हेरेर, कतारको एयरपोर्ट हेरेर, दुबईको एयरपोर्ट हेरेर त्यो भावना आउनु जो सही हो, तर हामीले बुझ्नु पर्यो कि त्यत्रो एयरपोर्ट ल्याएर हामीलाई कामै छैन। हुन्छ नि हामीलाई अहिले भएको कुरालाई व्यवस्थित गर्यो र हुन्छ नि सरल सपना देख्न सक्नु पर्यो। यो होइन कि यो अब स्वप्नमुखी घोडामा चाहिँ हुन्छ नि मात्तिएर एउटा उन्मत्त भन्छ नि उन्मत्त साँडे एउटा लुनाटिक बुल जस्तो चाहिँ हुनु चाहिँ भएन हो भन्ने मेरो भनाइ। हजुर कञ्चनजी एकदम राम्रो भन्नुभयो। फेरि हाम्रो अहिले चाहिँ जुन चाहिँ यो जे कुरालाई पनि राष्ट्रवादसँग जोड्ने जुन चाहिँ एक किसिमको चलेको छ यो लहर, त्यसले गर्दाखेरि पनि यो परियोजनाको विपक्षी भन्ने बित्तिकै राष्ट्रघाती हुन् भन्ने जुन चाहिँ दिमागमा चाहिँ विकास विरोधी भन्ने कुरा छ, त्यसै विकासको तपाईँको परिभाषा नै हटाएर बदलेर हेर्नुपर्ने जरुरी भएको छ कि मधेसमा चाहिने विकासका योजना कस्तो हुन्, मधेसका मानिसहरूलाई र त्यहाँको विभेदलाई पनि एड्रेस गरेर गर्ने योजना कस्ता हुन् त्यस्तो ल्याउनु पर्यो। धन्यवाद कञ्चनजी। यसलाई डेफिनेटली यहाँका युवाहरू पनि साथसाथै हिँड्नको लागि धेरै नै आतुर नै हुनुहुन्छ। यो सेम प्रश्न चाहिँ मैले आशुजीलाई राखेँ। आशुजी। हस् धन्यवाद सृष्टिजी। कञ्चन दाईले भनेको कुरासँग एकदम सहमति जनाउँदै मैले के भन्न खोजेँ भनेको जुन तपाईँले प्रपोज गर्नुभयो नि यो सिमरालाई एयरपोर्ट बनाएर अझै रिजनल एयरपोर्टहरू बनाएर कनेक्टिभिटीहरू बढाउने कुराहरू गर्नुभयो। म चाहिँ खासमा के भन्न चाहन्छु भन्दाखेरि यति धेरै एयरपोर्ट हामी नेपाल जस्तो ठाउँमा गर्ने के खास त्यो पनि एउटा क्वेसन आउँछ। जबकि कञ्चनले भन्नु नै भयो कि 2022 सम्म चाइनाले कति धेरै एयरपोर्ट बनाउने प्लानहरू गरेको छ अनि इन्डियाले पनि आफ्नो कति धेरै एयरपोर्टहरू बनाइरहेको छ। सो त्यो हिसाबमा हामीलाई एयरपोर्ट चाहिँ कति धेरै चाहिएको हो। अब जस्तो कि मानिलिनु एज इफ मैले एकछिनको लागि सोच्यो भने पटनाको एयरपोर्ट अलि राम्रो फुल फेजमा राम्रै सुरु भइरहेछ अनि त्यसपछि सँगसँगै अरू बिहारमा एउटा दुईटा अझै एयरपोर्टहरू बन्दिरहेछ भने हाम्रो नेपालबाट त मान्छे जाँदै जाँदैन। जस्तो कि एक्जाम्पलको लागि अहिले पनि भनौँ, अहिले पनि हेरौँ, मलाई यदि इन्डियाको कुनै ठाउँ जानुपर्ने छ भने म काठमाडौँकोबाट फ्लाइट इन्डियाबाट इन्टरनेसनल कुनै फ्लाइट लिनुपर्छ भने काठमाडौँ नपुगेर म चाहिँ के गर्छु भने पैसा सहुलियत पाउँछ भनेर म चाहिँ ट्रेन चढ्छु, ट्रेन चढेर म कलकत्ता पुग्छु, कलकत्ताबाट फ्लाइट लिएर म इन्टरनेसनल कुनै ठाउँ जान्छु, मलाई धेरै सस्तो पर्छ, धेरै सस्तो पर्छ। नेपालको फ्लाइट चार्ज यति धेरै महँगो छ। सो त्यो कुराहरू पनि कन्सिडर गर्नु पर्यो कि किनभने हामी सीमाञ्चलमा बस्ने मान्छे, यो बोर्डर ओपन छ, यो ओपन नै रहन्छ, यो बन्द हुनवाला छैन। सो त्यो कुराहरू पनि ध्यान दिनु पर्यो नि। किन हामीले काठमाडौँकै एयरपोर्ट चाहिँ निजगढबाट इन्टरनेसनल एयरपोर्ट बनिरहेछ भने त्यो किन त्यो प्रयोग गर्ने, किनभने जुन हिसाबले हामीले ऋण लिइरहेको छौँ त्यो ऋण लिइसकेपछि त के हुन्छ कि त्यो ऋण तिर्नको लागि त हामीसँग पैसा वसुल ल्याउने नि सरकारले। सो अभियसली प्राइसहरू हाई हुन्छ। त्यो प्राइसहरू हाई भएको कारण के हुन्छ भन्दाखेरि हामीलाई अल्टरनेटिभहरू खोज्न बाध्य हुन्छ। त्यो अल्टरनेटिभ हाम्रो लागि एकदम नजिक छ। मेरो लागि वीरगञ्जको लागि रक्सोल मेरो लागि एकदम नजिक छ। म रक्सोल गएर लिन्छु किनभने म अर्बपति खरबपति मान्छे होइन, कमाएर खाने मान्छे हो। मलाई जहाँ सस्तो पर्छ म त्यही किन्ने। अन्त यो आजदेखिको ट्रेन्ड होइन, यो वर्षदेखि चल्दै आएको ट्रेन्ड हो। मैले पनि त्यही गरेको यो कुराहरू। त्यही भएर हामीले चाहिँ एयरपोर्ट सपना बाँड्नु भन्दा नि
के जायज हो त्योतिर ध्यान दिनुपर्छ। ल तपाईँले यो डिस्प्युट नहोस्, प्रदेश 2 मा राम्रो विकास होस्, एउटा ब्यालेन्स रूपमा विकास होस्, हरेक ठाउँमा एयरपोर्ट होस् भन्ने खालको जुन तपाईँले जुन प्रपोज गर्नुभयो नि, त्यो सुन्दा खुब राम्रो लाग्छ। तर सम्भव छ र? पहिलो क्वेसन त सम्भवता त्यसको कुरा आउँछ। अर्को प्रश्न के आउँछ भन्दाखेरि यो गरेर हामीले इन्भाइरोमेन्टमा फेरि त असर पार्छौँ नि त, किनभने एयरपोर्ट आफैमा राम्रो कुरा होइन नि। एयरपोर्ट भन्नु, एयरपोर्ट बनिसकेपछि पनि त्यसको धेरै कुरा छन्, कार्बन इमिसनदेखि लिएर कुरा, ग्रिन हाउस ग्यास निकाल्नेदेखि कुरा, धेरै कुरा छ। अहिले विश्व हाइपर लुपको कुरा गरिरहेको बेला हामी एयरपोर्ट नै कुरा गरिरहेको छौँ। भोलिको दिनमा टेक्नोलोजी हो। 10 वर्ष पहिला यसरी जुम मिटिङमा कुरा गर्छौँ भने हामीले पनि सोचेका थिएनौँ नि, तर 10 वर्षमा यति धेरै फड्को भयो। 10 वर्षपछि फेरि त हाइपर लुप आइदिएर त सायद यो एयरपोर्टलाई नै विस्थापित गर्ला नि, चाहे प्लेनै नचाला नै, हुन सक्छ। त्यो आई डोन्ट नो द फ्युचर, प्रेडिक्ट गर्न सकिँदैन। सो त्यही भएर धेरै कुराहरूलाई कन्सिडर गरेर हामीले केही पनि योजना बनाउनु पर्यो। तपाईँले भनेको प्लान त एकदम सुन्दा मलाई खुसी लाग्यो, ओहो कस्तो राम्रो छ, तर फिजिबिलिटी के छ, त्यसको फ्युचर लङ्गेभिटी कति छ, त्यो लगानी त लाग्छ, आखिर त्यसमा पनि लगानी लगाउने। सो त्यो कुराहरू पनि हामीले एकदम ध्यान दिन जरुरी छ क्या, किनभने कुनै पनि प्लान गर्दाखेरि। अनि निजगढको कुरादेखि म चाहिँ प्रपोज गर्छु निजगढ नबनाएर बरु सिमरालाई बनाऊ। सिमराल नै भन्दा एकदम धेरै इन्टरनेसनल एयरपोर्ट नै किन हामीलाई डाइरेक्ट युरोपबाट नै प्लेन ल्याउनु पर्यो। हामी रिजनल एयरपोर्ट बनाऊ न, नजिकको 5-7 वटा 10 वटा कन्ट्रीलाई जोड्ने खालको एयरपोर्ट बनाऊ न। त्यसको लागि हामीसँग छँदैछ नि, यति धेरै हामी नेपालमा 3 करोड जनता नै छौँ। ल अब नेक्स्ट सेन्ससमा 4 करोड होला, बढाउँला घटाउँला त्यो छुट्टै कुरा, तर कति धेरै मान्छे आउँछ र? हामीसँग अलरेडी 2टा एयरपोर्ट बनिरहेको छ इन्टरनेसनल, कहाँबाट हामीले मान्छे ल्याउने? मान्छे पनि हुनु पर्यो नि। सँगसँगै त्यसपछि कुरा आउँछ कि चाइनासँग पनि त्यतिकै एयरपोर्ट ल्याइरहेछ, चाइनालाई पनि त्यतिकै एयरपोर्टहरू बनाइरहेछ। सो यो कुराहरू पनि कन्सिडर गरेर मात्र हामीले कुनै पनि योजना अगाडि बढाउनुपर्छ कि। सो यो कुराहरू पनि हामीले ध्यान दियौँ भने के हुन्छ भन्दाखेरि यो जुन सपना बाँटिन्छ नि, यो हामी पनि सपना बाँट्नतिर नलागौँ, हामी यथार्थमा बसेर कुरा गरौँ, रियालिटीमा बसेर कुरा गरौँ। सायद ल एकछिनको लागि मलाई चाहिएन प्रदेश नम्बर 2 मा एयरपोर्ट किन बनाउनु पर्यो? प्रदेश नम्बर 2 मा त्यो एयरपोर्टमा लगानीलाई अर्को कुरामा लगानी लगाउँ न। यहाँको पूर्वाधारमा अरू पूर्वाधारहरू धेरै कमी छन्, त्यसमा लगाउँ। यहाँको शिक्षामा लगानी लगाउँ, यहाँको स्वास्थ्यमा लगानी लगाउँ, यहाँको युवाहरूको लागि रोजगारको लागि सृजनाको लागि केही गरौँ, युवाहरूलाई सहयोग गरौँ। धेरै कुरा गर्न सकिन्छ। कृषिलाई अझै आधुनिकीकरण गरौँ। कृषि यो रिजनकै, यो साउथ एसिया रिजनकै यो प्रदेश नम्बर 2 लाई कृषिमा यति स्ट्रङ बनाइदिउँ कि अन्य देशले हामीबाट सिकुन्। त्यस्तो कुराहरूमा लगानी लगाउँ न। जे कुरा आवश्यक छ त्यसमा मात्र हामी लगानी लगाउँ, त्यो मात्र सपना बाँडौँ के। त्यो सपना बाँड्नु राम्रो हो, सपना एकदम राम्रो पनि लाग्छ। निजगढ एयरपोर्ट इमेजिन गर्दा कस्तो ठुलो होला भनेपछि, तर त्यसको ड्रब्याकहरू करोडौँ छन् नि। सो त्योतिर हामी नजाउँ। ल धन्यवाद। धन्यवाद आशीषजी, एकदम राम्रो कुरा गर्नुभयो तपाईँले। यो सपना बाँट्नु भने एकदमै अलिकति डरलाग्दो कुरा नै हो, किनकि राम्रो सुनिन्छ तर यसको यथार्थ के हो भने बुझ्न नै गाह्रो हुन्छ। त्यसमाथि तपाईँले भने जस्तै के गरी नेपालमा कहाँबाट आउँछ मानिसहरू, के को लागि आउँछन्? 51% मानिसहरू जो आउँछन् नेपालमा सबै यहाँको ट्रेकिङको लागि अथवा यहाँको वाइल्ड लाइफको लागि, त्यसको लागि आउँछ। तर एउटा ठुलो वन्य मासेर जो जे हेर्नुको लागि टुरिस्टहरू आउँछन् त्यही नै कुरा मासेर फेरि अरू टुरिस्टहरू ल्याउँछन् भन्ने कुरा पनि ठुलो नै सपना बाँडेको हुन्। त्यसमा डेफिनेटली यसमा जानु नै पर्छ फर स्योर। सेम प्रश्न यसलाई नै गरेर राखेर चाहिँ मैले गुन्जनजीलाई यही प्रश्न राखेँ। धन्यवाद सृष्टिजी। म अन्तमा थोरै धेरै कुराहरू आइसकेको छ, म थोरै राख्न चाहे। सबभन्दा पहिले त हाम्रो जुन स्टडी अध्ययन जुन देखाइरहेछ नि, त्यो अध्ययन नै कस्तो खालको अध्ययन हो त्यसमा नै शङ्का लाग्छ। तपाईँको 20-25 साल पहिला गिरिजाप्रसाद कोइराला मन्त्री भएको बेलामा त्यति बेला नै चाहिँ एउटा धारणा के ल्याएको थियो भने यो त्रिभुवन विमानस्थलले चाहिँ अब यात्रुलाई चाहिँ धान्न सक्ने, केही दिनमा यात्रुलाई चाहिँ धान्न सकिने अवस्था छैन, त्यही भएर अर्को विमानस्थल चाहिँ विमानस्थल निर्माण गर्नुपर्छ भने त्यति बेला धारणा ल्याएको थियो। तर आज हेर्नुहोस् 20-25 वर्ष भइसक्यो। अहिले 20-25 वर्षभन्दा पहिले गिरिजाप्रसाद कोइरालाले यो धारणा राखेको थियो। अब विभिन्न आफ्नो अध्ययनकर्ताहरूले अध्ययनको आधारमा त्यो अध्ययन अब कुन खालको अध्ययन हो? त्यो त्रिभुवन विमानस्थल त अहिले पनि धानिरहेको अवस्था छ। अब यो अध्ययन त्यो अध्ययनलाई नै हामी कम्पेयर गरेर हेरौँ न। त्यो अध्ययन र अहिलेको जुन अध्ययन, यो निजगढ विमानस्थलको जुन एउटा एसियाकै ठुलो एउटा मैले भिडियोमा देखेको थिएँ कि हाम्रो योभन्दा अघिको पर्यटन मन्त्री थियो जुन रविन्द्र अधिकारी सायद हुनुहुन्थ्यो होइन, उहाँले भन्नुभएको थियो कि हाम्रो विश्वकै ठुलो एयरपोर्ट हुनेछ, विश्वकै सबभन्दा ठुलो एयरपोर्ट हुनेछ।
त्यो हामी विश्वमा रेकर्ड काम गर्नलाई बनाइरहेका छौँ कि तराईको जुन कृषियुक्त जग्गा छ, मतलब वन जङ्गल भएको जुन जग्गा छ त्यसलाई अतिक्रमण गर्न लगाइरहेको छौँ। मलाई त अब त्यसमा नै शङ्का आइरहेको छ कि हाम्रो जुन यो तराईको जुन जल जमिन जग्गा छ, वन जङ्गल छ, त्यसलाई नै अतिक्रमण गरेर शासक प्रशासकहरू त्यसमा आफ्नो सुख सुविधा उभो गर्नको लागि यो आयोजना ल्याएको जस्तो मलाई लागिरहेछ। अब यसमा त्यही प्रश्न एउटै प्रश्न मेरो कहाँ आउँछ भने 8 ठिकै छ, विमानस्थल बनाऊ, म त्यसको विरोधी होइन। अब आशुजीले आफ्नो धारणा राख्नुभयो कि अब जरुरी नै त्यस्तो छैन। अब मेरो धारणा त खास म त्यस्तो राख्दिनँ कि अब जरुरी नै छैन, ठिकै छ, विकास हुनु राम्रो कुरा हो। त्यो एउटा विमानस्थल बन्यो भने हाम्रो अब तराईको मधेसको एउटा अब ठुलो एउटा विकासको पाटोले हामी हेर्न सक्छौँ विमानस्थललाई। तर अब त्यो विमानस्थल बनेपछि हाम्रो अब प्रदेश टुललाई हानि गर्ने, क्षति पुर्याउने किसिमको आउँछ भने हामीलाई किन चाहियो त त्यस्तो विमानस्थल? यो अध्ययनहरू विभिन्न खालको अध्ययनहरू नै हेर्दाखेरि यो कुन खालको अध्ययन त्यो गभर्मेन्टले राखिरहेको अवस्था छ? अध्ययनहरू नै डिफ्रेन्ट खालको आइरहेको छ, जुन अलिकता पनि मिलिरहेको अवस्था छैन। अनि यो निजगढ विमानस्थलकै तपाईँको 1995मा तपाईँको अध्ययन गरेको थियो कि त्यति बेला चाहिँ यो निजगढ विमान चितवन राष्ट्रिय चितवनतिर चाहिँ यो विमानस्थल बनाउने कुरा उठ्याएको थियो। त्यति बेला चाहिँ चितवन राष्ट्रिय निकुञ्ज भएको हुनाले त्यहाँ चाहिँ बनाउने कुरा आएन र यहाँ निजगढमा त्यति बेला चाहिँ त्यो पर्सा राष्ट्रिय निकुञ्ज थिएन। पर्सा राष्ट्रिय निकुञ्ज नहुँदाखेरि निजगढमा नै विमान बनाऊ भनेर त्यति बेला कुरा ल्याएको थियो। अब त्यति बेलाको अवस्था र अहिलेको अवस्था हामी हेरौँ न, अहिले त पर्सा राष्ट्रिय निकुञ्ज पनि भइसकेको अवस्था छ नि, त्यसलाई किन ध्यान गरिरहेको अवस्था छैन? त्यही भएर मेरो एउटा प्रश्न मात्रै कहाँ जान्छ भने यो विमानस्थलको अवधारणा ल्याउनु भनेको एउटा हाम्रो तराईको मधेसको जुन जग्गा छ त्यो अतिक्रमण गरेर शासक प्रशासकहरूले आफ्नो सुख सुविधाको उपभोग गर्नको लागि मात्रै आफ्नो यो योजना ल्याएको भन्ने मेरो एउटा ठम्याइ छ। धन्यवाद। हजुर गुन्जुजी, एकदमै राम्रो सेन्सिटिभ कुरा निकाल्नु भयो। यो एकदम एक्सपाइरेसन डेट पुग्न लागेको प्रोजेक्ट छ। तपाईँले भने जस्तै यसको अध्ययन नै यति पहिला भएको छ कि अहिलेको समय परिस्थितिमा यो अनुकूल छ कि छैन भन्ने पनि ठुलो प्रश्न चिन्ह लागिन्छ। साथै तपाईँले भन्नुभएको जस्तै यो मधेसको जग्गालाई हडप्न पनि र यो निजगढ अहिले बन्न लागेको जुन चाहिँ एयरपोर्ट छ त्यो वरिपरिको जग्गाहरू पनि कसको नाममा छ, कसले के कुरा किनबेच भइरहेछ, त्यसको विषयको अध्ययन पनि शोध हुनु पनि एकदमै जरुरी छ। किनकि जहाँ चाहिँ भ्रष्टाचारदेखि लिएर ब्याड गभर्नेन्सको अलिकति डाउटको कुरा निस्किन्छ त्यहाँ चाहिँ यस्तो किसिमको अलिकति इन्भेस्टिगेसन चाहिँ हुनु जरुरी नै छ। यही कुरालाई चाहिँ मैले जोइन गरेँ। सेम प्रश्न चाहिँ शैलीजी तपाईँलाई। धन्यवाद सृष्टिजी। म कञ्चनदाइ र आशुजीले भनेको कुरामा एकदम सहमत छु कि हामीले एउटा डिभाइडेड ग्रोथको लागि एउटा पुरा मधेसलाई ग्रोथ गर्ने प्रोजेक्ट्सहरू ल्याउनु पर्छ र गुन्जनजीले पनि भन्नुभयो। र एउटा कुरा जुन आशुजीले भन्नुभयो कि त्यति खासै हामीले त्यति बढी एयरपोर्ट्सको जरुरी पनि छैन। अनि अभियसली त्यो छ पनि, किनभने नेपाल कत्रो नै छ। यदि हामीले टुरिस्टलाई पनि बोलाउने कुरा गरिरहेछौँ र हामीले भनिरहेछौँ कि यहाँ टुरिस्टहरू ट्रेकको लागि आउँछन् र वाइल्ड लाइफको लागि आउँछ, तर त्यो सिजनल हो नि, दे आर नट कमिङ थ्रु आउट द इयर। तिनीहरू वर्षभरि आइरहेका छैन। नेपालको वेदरले अब जस्तो विन्टर सुरु हुन्छ भने हामी धेरै हिमालयन रिजन्सहरूमा ट्रेक गर्न जान सक्दैनौँ। सो त्यो कुराहरू पनि छ। सो यो एउटा सिजनल फ्लो हुन्छ टुरिस्टहरूको, जो टुरिस्टिक पोइन्टले आउँछन्, न कि आफ्नो कुनै पर्सनल या प्रोफेसनल कामको लागि आउँछन्। सो त्यो पोइन्टले हेर्ने हो भने एउटा त्यो 4 महिना 5 महिनाको सिजनको लागि त्यत्रो ठुलो एउटा त्यो एयरपोर्ट बनाएर र एउटा एकजना केशव भट्टराईजी जियोग्राफीमा प्रोफेसर हुनुहुन्छ, उहाँले आफ्नो एउटा आर्टिकलमा लेख्नु भएको थियो कि 1980मा हाम्रो नेपालमा 2561 स्क्वायर किलोमिटर ट्रपिकल र सब ट्रपिकल फरेस्ट थियो र 2010 को स्टडीमा 2249 स्क्वायर किलोमिटर थियो। यो चाहिँ फेरि 10 वर्ष अगाडिको उहाँको। अनि त्यसले गर्दा हामीले धेरै कार्बन इमिसनमा हेल्प गरिरहेछौँ। अनि तर अहिले नेपाल चाहिँ
ग्लोबल वार्मिङमा नेपालको सेयर धेरै कम छ र बाडामा स्पेसली निजगढ एरियाको फरेस्ट हेर्ने हो भने द्याट इज द बिगेस्ट पार्ट अफ फरेस्ट एरिया इन बाडा डिस्ट्रिक्ट। यदि हामीले त्यो काट्ने हो भने फेरि यहाँ धेरैजनाको कुरा यस्तो पनि आउँछ कि त्यहाँ त पोथ्रा पोथ्रिजहरू मात्र छन् सालहरूको, अनि तिनीहरूलाई काटे त के नै फरक पर्छ। तर एक्चुअलीमा के हुन्छ भने जुन ओल्ड ट्रिज हुन्छन् तिनीहरू अलरेडी ओल्ड भएको हुन्छन् र तिनीहरूको कार्बन एब्जर्भ गर्ने पावर धेरै कम भएको हुन्छ र त्यो पोथ्रा पोथ्रीहरू नै छन् जिनीहरूको लाइफ अहिले बाँकी छ र तिनीहरूले ओल्ड ट्रीको कम्पेरिजनमा बढी कार्बन आफूमा इन्डल्ज गरेको हुन्छ। सो त्यो पोथ्रा पोथी काटेर हामीले झन् कार्बन इमिसनमा सपोर्ट गरिरहेको छौँ, ग्लोबल वार्मिङमा त्यो गरिरहेको छौँ। एउटा अर्को कुरा गर्यो भने हामीले जुन भनिरहेछौँ कि 20 मिलियन टुरिस्ट आउँछन् सबै कुरा हुन्छ, तर हाम्रो आफ्नो यो जुन एउटा संस्कृति छ नि हरासमेन्टको, त्यो एउटा बडो विचित्रको छ। यहाँ जब हाम्रो आफ्नो इन्टरनली कुरा गर्यो भने पनि हाम्रो एउटा जुन संस्कृति छ हरास गर्ने, जस्तो अघि नै हजुरले राष्ट्रवादको पनि कुरा गर्नुभयो, यहाँ एउटा टपिक उठेको हुँदैन, त्योभन्दा अगाडि को राष्ट्रवाद र को राष्ट्रघाती भनेर ट्याग लगाइसकेको हुन्छ। र टुरिस्टहरू आयो भने अहिले हजुर त्रिभुवन इन्टरनेसनल एयरपोर्टमै गएर 2 दिन मात्र बसेर त्यहाँ अब्जर्भ गर्नु होला, तिनीहरूले ब्याक पासेजमा या ट्रान्जिट एयरप्लेन्सहरू फ्लाइटहरू लिनमा कति अप्ठ्यारो भएको छ, त्यो नै म्यानेज गर्न सकेको छैन। फर इक्जाम्पल यदि मेरो घरमा कोही गेस्ट आउँछ र उनीहरूले वेलकमली फिल गरेको छैन भने दे आर नट कमिङ नेक्स्ट टाइम। सो हामीले यस्तो सानो सानो कुरामै जब काम गर्न सकेको छैनौँ, अरू टुरिस्टलाई बोलाएर झन् ठुलो लेभलमा बेइज्जती गराउन के जरुरी छ? त्यो त हामीले ठुलो लेभलमा आफ्नो बेइज्जती नै गराएको। अभियसली तिनीहरूले त्यहाँ गएर मसँग यो हेरासमेन्ट भयो भनेर लुकाउने त होइन, तिनीहरूले झन् गएर बरु राम्रो कुरा कम बोल्छन्, तर सानो सानो यस्तो यस्तो हेरासमेन्टहरू तिनीहरूले त्यहाँ गएर बढी बोल्छन्। त्यसले हामीले आफूलाई चाहिँ नेसनल लेभलमा बेइज्जती नै गराएको छौँ। सो यो कुरा हेर्ने हो भने अनि एयरपोर्ट्सको कुरा कि सिमरालाई इन्टरनेसनल एयरपोर्ट बनाउनु पर्ने अनि जनकपुरलाई रिजनल एयरपोर्ट बनाउनु पर्ने, त्यसको पनि एसेसमेन्ट गरौँ न, त्यसको पनि एसेसमेन्ट गरौँ, रियल फ्याक्ट्सहरू आओस्, रियल रिपोर्ट्स आओस्, त्यहाँ कतिको इन्भेस्टमेन्ट लाग्छ। यदि राम्रो छ भने मधेस कहिले पनि डेभलपमेन्टको विरुद्ध छैन, मधेस डेभलपमेन्टको लागि जहिले पनि अगाडि उभिएको छ, आफ्नो हकको लागि जहिले पनि उसले लडेको छ। सो यदि त्यो प्रोजेक्ट राम्रो छ, फिजिबल छ, सस्टेनेबल छ, हाम्रो नेपालले चाहिँ आफूलाई एसडिजी गोल हामीले अपनाएको छौँ, युएनले त्यो गरेको भनिरहेछ र उसको आफ्नै प्रोजेक्ट्सहरू यत्रो ठुलो ठुलो एसडिजी रोलको धजिया उडाएको छ, तिनीहरूलाई मतलबै छैन। निजगढको प्रोजेक्ट ल्यायो भने एसडिजी गोल त कुरा कचरा डानमै हाले जस्तो हुनेछ। त्यस्तो एकतर्फ चाहिँ इन्टरनेसनल प्लेटफर्ममा गएर म बडा सस्टेनेबल डेभलपमेन्ट गोललाई अपनाउँछु, हामीले यो पनि गरेका छौँ, हामीले त्यो पनि गरेका छौँ, गएर स्टेटमेन्ट दिएर आउने। तर आफ्नै देशमा आइसकेपछि त्यो एउटा कहावत छ नि, कुत्ता भी अपने गली में शेर होता है भने जस्तै हो कि विदेशमा गएर चाहिँ भिगी बिल्ली जस्तै जे मन पायो जसरी तिनीहरूलाई खुस गर्न सकिन्छ ठुलो ठुलो स्टेटमेन्ट दिएर आयो, ठुलो ठुलो वाचा गरेर आयो, तर आफ्नै घरमा आयो भने आफ्नो खल्ती र गोजी भर्ने बाहेक अरू केही पनि काम भएको छैन। सो एयरपोर्ट चाहिँ एसेसमेन्ट गरौँ, सिमरा एयरपोर्ट पनि एसेसमेन्ट गरौँ, त्यसलाई पनि बनाउनु पर्छ भनेर कुनै पनि जरुरी छैन। अभियसली आफूले भने जस्तै कि अभियसली नि मेरो दाइ दिल्लीमा बस्नुहुन्छ, मलाई काठमाडौँबाट दिल्ली जान 18,000 रुपियाँ लाग्छ र पटनाबाट मलाई फ्लाइट बोकेर जाँदा मलाई 3,000 रुपियाँ लाग्छ र यहाँबाट पटनाको ट्रेनमा जाँदा चाहिँ मैले 200 रुपियाँमा जान्छु। सो मैले त्यो 3,000मा हुने काम मैले 18,000 किन लगाउने? टाइम त मेरो त्यति नै जान्छ, वीरगन्जबाट काठमाडौँ जानु र त्यहाँको 2 घन्टा फ्लाइट लिनु, यहाँबाट पटना जानु र पटनाबाट पनि अलमोस्ट त्यति, पटनाको पनि त्यतिकै 1.5-2 घन्टाको फ्लाइट हुन्छ। सो यदि त्यतिकै टाइम लाग्ने हो भने मैले 18,000 चाहिँ किन खर्च गर्ने? सो त्यो कुराहरूलाई पनि एनालाइसिस गरौँ कि पछि गएर सिटिजनमाथि कति भर पर्ने हो। किनभने हामीले भन्न ल सरकारले अहिले भन्यो ल सिमरा एयरपोर्टै बनाऊ, सो त्यो बनाए भनेर पनि हुँदैन, एसेसमेन्ट गर्नु पर्यो त्यसले चाहिँ सिटिजनमाथि चाहिँ कति बढाउँछ, रिजनल एयरपोर्ट बनाउन कति बढाउँछ। अहिले चाहिँ अमिताजीले भन्नु जस्तै अलरेडी नेपालमा 49 एयरपोर्ट्स छन्, एउटा इन्टरनेसनल एयरपोर्ट छ, त्यसबाहेक पनि अरू एयरपोर्ट्सहरू छन्। सो र 9वटा एयरपोर्ट कन्स्ट्रक्सनमा छन्। सो त्यो अलरेडी एयरपोर्ट छ भने त्यसमा काम गरौँ। एउटा लास्ट कुरा चाहिँ अझै के आउँछ, हामी कति फ्युल एफिसियन्ट एयरक्राफ्ट छौँ। किनभने सिङ्गापुरले आफ्नो च्याङ्गी एयरपोर्ट बनाउने बेला
उसले सबैभन्दा ठुलो एउटा च्यालेन्ज फेस गर्नु परेको थियो। क्वान्टास फ्लाइटका पाइलट्सहरू सिङ्गाचाङ्गी एयरपोर्टमा जानै नमान्ने, किनभने त्यहाँ फ्युल इफिसियन्ट एयरक्राफ्ट पनि थिएन सिङ्गापुर च्याङ्गीमा भएको, र तिनीहरूले सस्टेनै गर्न सक्थेन त्यो लङ आवर्स अफ जर्नी। सो यदि हामीले निजगढ एयरपोर्ट बनाउँदै पनि छौँ या इन्टरनेसनल एयरपोर्ट निजगढ नभएर कुनै अरू ठाउँलाई पनि बनाउँदैछौँ भने हामीले हेर्नु पर्यो हाम्रो एयरक्राफ्ट फ्युल इफिसियन्ट छ कि छैन। हामीले 17 घन्टा 19 घन्टा 20 घन्टा कहिलेकाहीँ त 22 घन्टाको जर्नी पनि हुन्छ। हामीले त्यो ट्रान्जिट गर्न हाम्रो एयरलाइन्सहरू एयरक्राफ्टहरू फ्युल इफिसियन्ट छ कि छैन, किनभने त्यो छैनन् र हामीले जबरजस्ती एयरपोर्ट बनायौँ भने हामीले नयाँ एयरक्राफ्टहरू किन्नुपर्छ, किनभने त्यो एयरक्राफ्टमा हामीले मोडुलेसन गर्न सक्दैन। हामीले नयाँ एयरक्राफ्टहरू किन्नुपर्छ र त्यो किन्यो भने एयरपोर्ट बनाउने र अरू कुराहरू गर्ने जुन खर्च लाग्छ एउटा एयरलाइनको हामीले, किनभने एउटा दुईवटा एयरलाइन किनेर पनि हुँदैन, एयरलाइन पनि सफिसियन्ट किन्नुपर्छ यदि हब नै बनाउने हो भने, त्यो कुरा हुन्छ। र नेपाल र इन्डियासँग पनि हाम्रो डिप्लोमेटिक रिलेसन अहिले अलि नराम्रो हुँदै गएको छ। त्यस्तो केसमा इन्डियाले जब आफ्नो इन्डियन स्काईमा हामीलाई फ्लाइ गर्न दिन्छ कि दिँदैन, यो सब कुराहरू चाहिँ हामीले पहिले एनालाइज गर्नुपर्छ। यो डिसाइड गर्नुभन्दा कि हामीले कहाँ बनाउने, यो टेक्निकल कुराहरूमा चाहिँ पहिला हामीले काम गर्नुपर्छ। त्यो गरिसकेपछि फिजिबिलिटी रिपोर्ट्सहरूको हिसाबमा कहाँ बनाउँदा ठिक्क हुन्छ, कति बनाउँदा ठिक्क हुन्छ, मेबी हुनसक्छ अहिले बनिरहेको एयरपोर्ट नै एकपल्टको लागि इनफ होला। बिस्तारै बिस्तारै जसरी ग्रोथ हुन्छ हामी अरू प्रोजेक्टमा पछि पनि काम गर्न सक्छौँ। सो त्यो कुराहरूमा चाहिँ एनालाइज बढी गर्नुहुन्छ। त्यो डेभलपमेन्टको नाममा जहाँ पाए त्यो त्यो एउटा टर्म हुन्छ नि अर्बनाइजेसन र प्लान्ड अर्बनाइजेसन, त्यो मात्र भएको हो क्या। अहिले अर्बनाइजेसन मात्र गराएको छ, जहाँ मन त्यहाँ घर बनाएको छ, जहाँ मन त्यहाँ कम्प्लेक्स बनाएको छ, तर त्यो पछि गएर चाहिँ त्यो बनाउनेवालाले यस्तो चाहिँ नगर्नुपर्ने थियो भन्ने कुरा आइरहेको छ। सो त्यो एउटा प्लान्ड वेमा चाहिँ हामीले जानु पर्यो, प्लान्ड अर्गनाइजेसनमा जानु पर्यो। यति नै छ मेरो विचार। धन्यवाद। हजुर, थ्याङ्क यू शालिजी। डेफिनेटली जबसम्म अहिलेको भइरहेको जुन टेक्नोलोजी, अहिलेको भइरहेको चेन्ज, इनोभेसन र प्लान नगरिकन हामी कुनै पनि किसिमको प्रोजेक्ट, त्यो पनि यत्रो ठुलो प्रोजेक्टमा हात हाल्यो भने यो आफैमा नै ठुलो ट्र्याप हो, ट्र्यापभन्दा बाहेक केही पनि होइन। सो यो आजको चाहिँ हामी यो अन्तिम स्पिकर वक्ता हुनुहुन्छ अमिताजी, तपाईँबाट यो प्रश्नको केही इन्साइट पाऊँ। हजुर, थ्याङ्क यू सृष्टिजी। पहिला चाहिँ मैले यो अघिदेखि हामीले निजगढ एयरपोर्ट एसियाको नै हब हो भनेर होइन भनेको गऱ्यौँ कति धेरै कुराहरू होइन। पहिले चाहिँ मैले एउटा कुरा एकदमै धेरै फोकसै गर्न चाहेँ, यहाँ निजगढ एयरपोर्ट चाहिँ एसियाको हब हुनु पोसिबल नै छैन कि। यसको चाहिँ दुईवटा प्रमुख कारणहरू छ। एउटा कारण चाहिँ यो हाम्रो ब्युटिफुल तर अलिकति स्केरी टेरियन्सहरूलाई चाहिँ एभिएसन रुट्सहरू चाहिँ इन्डियाबाट कन्ट्रोल छ है। अनि सेकेन्ड कुरा चाहिँ यो रिसेन्ट फ्युल एफिसियन्ट एयरक्राफ्टको कुरा आयो नि, जुन चाहिँ अलमोस्ट 17 देखि 19 घन्टासम्म ननस्टप चल्न सक्छ, जसले गर्दा चाहिँ यो हुन्छ नि ट्रान्जिट हेजल्सहरू अलरेडी मिनिमाइज छ कि। त्यही भएर अब निजगढ एयरपोर्ट चाहिँ एसियाको हब हुन्छ भन्ने कुरालाई बिर्सिदिउँ, त्यो हुनै नसक्ने कुरा हो, इट्स इम्पोसिबल होइन। त्यसै गरेर अब इफ वी टक अबाउट होइन निजगढ एयरपोर्ट अनि त्यसबाट आउन सक्ने के होइन कन्सिक्वेन्सेसहरू के हामीले फेस गर्नुपर्छ भन्दा आई क्यान जस्ट लाइक गो लङ के, म यो डिबेटमा एकदम लामो जान सक्छु, त्यही भएर म जान पनि खोज्दिनँ। तर आइड लाइक टु पोइन्ट एकदमै 3-4वटा कुरा जुन चाहिँ अघि वक्ताहरू मध्ये धेरैले भनि पनि सक्नुभयो, तर एकदम इम्पोर्टेन्ट छ एज पर आवर EIA पनि है। हामीले साल प्लान्टको कुरा गऱ्यौँ होइन। अनि यदि हामीले यसलाई फेरि रिकल्टिभेट नै गर्ने हो भने लेट्स नट फर्गेट कि साल प्लान्ट्सहरू रिजेनेरेट हुन सक्दैन नर्सरीमा फल्सली लाइक अरू प्लान्ट्सहरू होइन। अनि त्यही भएर हामीले यो अहिलेको यो फरेस्टको सिग्निफिकेन्सलाई बिर्सिनु हुँदैन। त्यसै गरेर हामीले भनि नै हुन्छौँ ग्रिन करिडोर हो नवलपरासीदेखि बागमतीसम्मको होइन। त्यसै गरेर फङ्सनल वाइल्ड लाइफ करिडोर पनि हो, अनि एउटा इकोलोजिकल हटस्पट पनि हो यो निजगढ। त्यसै गरेर फङ्सनल वाइल्ड लाइफ करिडोर हात्तीहरू होइन एलिफेन्ट्सहरूको लागि हो, जुन चाहिँ उनीहरूको एन्सेस्टरल रुट पनि हो कि एकदमै ओल्डेस्ट। यदि बनिहालेकै खण्डमा पनि यो रुट्सहरू चेन्ज नै हुन सक्दैन, हामीले यसलाई बिर्सिनु पनि हुँदैन। अनि बायोडाइभर्सिटीलाई त यति धेरै इफेक्ट गर्छ त्यो पनि लेट्स नट फर्गेट।
जुन ठाउँमा 24 लाख रुख काटेर बन्नुपर्छ यस्तो एयरपोर्ट भने यसको लागि चाहिँ इट्स अ भेरी बिग नो। एयरपोर्ट चाहिँ बन्नुपर्छमा इट्स अ बिग यस, तर निजगढ नै बन्नुपर्छमा मेरो चाहिँ एकदमै ठुलो असहमति नै छ होइन। एसियाको हब पनि नहुने, यति धेरै बायोडाइभर्सिटी र इकोलोजीलाई पनि होइन यति धेरै डिसएडभान्टेज गर्ने एयरपोर्ट चाहिँ इट्स नट इम्पोर्टेन्ट पनि होइन। इकोलोजिकल कन्सिक्वेन्सेसहरूलाई अहिले काठमाडौँको नजरले हेर्दाखेरि चाहिँ इकोलोजिकल कन्सिक्वेन्सेस केही नै छैन भन्ने धेरैको जनधारणा होला, तर इकोलोजिकल कन्सिक्वेन्सेस त्यहीको नियर बाई कम्युनिटिजलाई चाहिँ एकदमै धेरै छ। त्यो त हामीले लास्ट इयरको होइन, लास्ट इयर त्योभन्दा अगाडिको इयरको फ्लडले पनि थाहा पाइसक्यौँ होइन। त्यही वरिपरिको क्षेत्र वरिपरिकोमा पनि नभएर वीरगन्जसम्म पनि पुगेको त्यो वी अल नो अबाउट द्याट होइन। कति धेरै कन्सिक्वेन्सेसहरू हामीले फेस गर्नुपर्छ भनेर इन द नेम अफ होइन। त्यसै गरेर डेजर्टिफिकेसनको कुरा पनि आउँछ, त्यो पनि इट्स नट पोसिबल। यो डिबेट एकदमै अनगोइङ, एकदमै लामो छ होइन। EIA ले सजेस्ट गरे जस्तो 7वटा डिफ्रेन्ट अल्टरनेट साइट्सहरू पनि छ जसमा चाहिँ अहिलेसम्म सरकारको केही जवाफ पनि आएको छैन किन त्यसमा नगर्ने भनेर। त्यो पनि हेर्नु एकदमै जरुरी छ जस्तो लाग्छ। त्यसै गरेर अघि श्रीजीले अल्टरनेट होइन रिजनल एयरपोर्टहरूलाई नै विकास गर्ने कुरा गर्नुभएको थियो। या द्याट वुडन्ट बी द्याट ब्याड होइन। रिजनल एयरपोर्टहरूलाई मेबी केही सुधार गरेर अझ त्यसमै गर्न सकिन्छ। र मैले अन्तिममा एउटा कुरामा मात्र जोड दिन चाहे होइन, यो विकास विरोधी चाहिँ होइन, एकदमै वेलकम मधेसमा हुनुपर्छ भन्नेमा, तर यस विनाश विरोधी चाहिँ हो कि हामीले कस्तो खालको विकासको परिकल्पना गरिरहेछौँ त्यो कुरा चाहिँ एकदमै सोच्न जरुरी छ। विकास भनेको रोड, फ्याक्ट्रिज, मल्स मात्र होइन नि होइन। विकासको अरू पनि फर्महरू हुन्छ धेरै। विकासलाई हामी त्यसमा मात्र तुलना नगरौँ। विकास भनेको मेबी अ सेफर इन्भाइरोमेन्ट, अ सेफर प्लेस वेयर वी क्यान हुन्छ नि ब्रिथ, एकदमै फ्रेस हावा, फ्रेस एयर हामीले रिसिभ गर्न सकौँ। त्यसै गरेर स्वच्छ पानी होइन, स्वच्छ तरकारी, सबै कुरा पाऊँ, त्यसलाई पनि विकासको रूपमा लिनु एकदमै जरुरी छ। त्यो मेन्टालिटीबाट हट्नु पर्यो कि विकास भनेको मल्स, रोड, एयरपोर्ट हो भन्ने कुराबाट। let's come out of that होइन। अनि प्लस सँगसँगै एकदमै एउटा लास्ट कुरा चाहिँ मैले के एड गर्न चाहे भन्दाखेरि I think we have already failed as humans होइन। त्यही भएर let's not fail as humans अनि let's try to be answerable to our upcoming generation पनि। Yeah, thank you Srishti. I think you ended it with a very beautiful message किनकि यो चाहिँ इन्टरजेनेरेसनल इस्यु हो। हाम्रो बारेमा मात्र कुरा होइन, हामी पछि आउने जेनेरेसनको पनि कुरा हो। साथसाथै आजको यो होल जुन चाहिँ सेसन छ त्यसले के त क्लियर भइसक्यो भने यो प्रोजेक्ट चाहिँ एकदमै पुअरली प्रिपेयर्ड प्रोजेक्ट हो। अनि त्यसपछि यसमा न त राम्रो EIA छ, न टेक्निकलिटिज छ, न इकोनोमिक एनालिसिस छ, न त यसलाई टेक्नोलोजीसँग जोडिएको छ, न यसलाई एभिएसनसँग जोडिएको छ, न डिप्लोमेसीसँग जोडिएको छ। इट्स अल अबाउट राष्ट्रिय गौरवको योजना भनेर राष्ट्रवादलाई मात्र बढी बढावा दिएर भेस्टेड इन्ट्रेस्ट, थोरै सङ्कुचित विचार र एकदम इन्ट्रेस्ट भएको मान्छेहरूलाई मात्र पोस्ने खालको प्रोजेक्ट देखिएको छ। यसको बारेमा चाहिँ अझ बढी डिस्कसन र इभ्यालुएसन हुनैपर्छ। यसको बारेमा अझ धेरै तपाईँको रेफरेन्स हुनुपर्छ बिफोर यो गभर्मेन्टले चाहिँ रुख काट्न सुरु गर भन्ने कुरा। किनकि नभए अर्को मेलम्ची भएर पनि जानलाई बेर लाग्दैन। जब चाहिँ रुखहरू सबै काटिसक्यो, त्यो ठाउँमा बाढी पहिरोले तपाईँको मरुभूमिकरणले ठाउँमै खत्तम गरिसक्यो, अझ विभेद पनि बढिसक्यो, अझ मानिसले दुःख पाइसक्यो। यस्तो नहोस् कि भोलि यो एयरपोर्ट बनेपछि चाहिँ त्यही कि त बाहिरबाट तपाईँको कफिनबाट कि त लास आउने अथवा राहतको सामग्री आउने, यस्तो खालको एयरपोर्ट पनि नबनोस् भन्न चाहन्छु। यो सँगसँगै म चाहिँ आई रियली वान्ट टु थ्याङ्क अल आवर स्पिकर्स टुडे। कतिजना आउन सक्नु भएन, कतिजनाको टेक्निकल डिफिकल्टी भयो, तर तपाईँहरूको आज आउनु भएकोमा चाहिँ तपाईँहरूले जुन चाहिँ प्रतिनिधित्व गर्नुभयो 2 नम्बर प्रदेशको युवाको लागि त्यो एकदमै जरुरी थियो। किनकि तपाईँहरूको स्वर चाहिँ यो प्रोजेक्ट स्पेसिफिकको लागि चाहिँ एकदम इम्पोर्टेन्ट क्याटलिस्टको रूपमा प्रयोग भइन्छ। साथै इट विल क्रिएट हिस्ट्री। सबै युवा, यो देशभरिका युवा हामी सँगसँगै नै यसमा काम गर्न जरुरी छ। किनकि यो चाहिँ हाम्रो तपाईँ भने जस्तो सङ्घीयता, संविधान र हाम्रो डेमोक्रेसीको
को लागि पनि निकै निकै जरुरी कुरा। थ्याङ्क यू भेरी मच। डेफिनेटली हामी इन टच हुन्छौँ, कसरी अगाडि जाने त्यसमा जाने कुरा छँदैछ। केही क्वेसन्सहरू छ भने म तपाईँलाई पठाइ नै हाल्छु, त्यस विषयमा हामी ब्याक एन्ड फोर्थ कुरा गरौँला। धन्यवाद कञ्चनजी, आशुजी, शैलीजी, अमिताजी, गुन्जाजी, निकै निकै धन्यवाद। र होपफुली हामी एज अ होल रिथिङ्किङ अलायन्सको बाट पनि धेरै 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 थ्याङ्क यू। थ्याङ्क यू, विल कन्टिन्यू दिस कन्भर्सेसन। थ्याङ्क यू। थ्याङ्क यू सबैलाई, र हामीलाई हेरिरहनु भएकोलाई पनि सबैलाई नमस्कार। थ्याङ्क यू भेरी मच। हामीलाई बोल्ने मौका दिनुभयो र आफ्नो विचारहरू राख्ने मौका दिनुभयो, र सबै स्पिकरहरूले पनि एकदम राम्रो कुराहरू गर्नुभयो। थ्याङ्क यू भेरी मच। Thank you, Srishti and organizers. Thank you, Srishti, organizers, and everyone for their diverse opinions. So at least it was interactive. कि नयाँ कुराहरू आयो, diverse opinionsहरू आयो, which we can think forward as well. Thank you. धन्यवाद। मलाई लाग्छ यस्तो बहस चाहिँ हामीले निरन्तरता दिनुपर्छ। यस्तो बहसलाई अपेक्षा छ आयोजकले चाहिँ यसलाई निरन्तरता दिनेछ भने। धन्यवाद। डेफिनेटली। हस्, धन्यवाद।